र विशेष गरी आज म परमेश्वरको वचनद्वारा परमेश्वरको अधिकारको विषयमा हैन अधिकार र अधीनता अथोरिटी एन्ड सबमिसनको विषयमा तपाईहरुको बीचमा केही कुराहरु म बोल्न चाहन्छु जो धर्मशास्त्र बाइबलले हामीलाई बताउनुहुन्छ र म रोमीको पत्र 3 अध्यायको म 13 अध्यायको केही खण्डहरु पढ्न चाहन्छु तपाईहरुको बीचमा। यहाँ यसरी लेखिएको छ, हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूको अधीनमा बसोस्, परमेश्वरबाट आएको अधिकार बाहेक अरु कुनै अधिकार हुँदैन। जुन प्रशासकहरू छन् ती परमेश्वरबाटै नियुक्त भएका हुन्, यसकारण प्रशासकहरूको विरुद्धमा खडा हुनेले परमेश्वरबाट नियुक्त भएकाहरूको विरोध गर्छ र जसले विरोध गर्छन् तिनीहरूले दण्डको आज्ञा पाउनेछन्, किनभने सुकर्मको निम्ति होइन तर कुकर्मको निम्ति शासकहरूको डर मानिन्छ। के तिमी प्रशासकको डरमा रहन चाहदैनौ? त्यसो भए असल काम गर र तिमीलाई तिनीबाट प्रशंसा मिल्नेछ, किनकि तिम्रो भलाइको निम्ति तिनी परमेश्वरको सेवक हुन्। तर यदि तिमी खराबी गर्छौ भने डर मान, किनभने तिनले तरवार व्यर्थमा भिड्दैनन्। खराब काम गर्ने माथि परमेश्वरको दण्ड ल्याउने तिनी परमेश्वरको सेवक हुन्। यसकारण परमेश्वरको दण्डबाट बस्नलाई मात्र होइन तर विवेकको निम्ति पनि तिमी तिनका अधीनमा रहनुपर्छ। यहाँनिर हामीलाई परमेश्वरको वचनले बताएको छ प्रशासकहरूको अधीनतामा बस्नु भन्ने विषयमा। अनि यहाँनिर बाइबलले हामीलाई बताउँछ अधिकारको स्रोत चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ है। अधिकारको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि चाहिँ तपाईँ र मैले हेर्छौँ भने अधिकार बिना चाहिँ परमेश्वरको राज्य स्थापित हुन सक्दैन। त्यसकारणले गर्दाखेरि चाहिँ परमेश्वर स्वयं अधिकारको स्थानमा हुनुहुन्छ अनि उहाँले नै सबै आत्मिक होस् चाहे पृथ्वीमा भएको भौतिक अधिकार होस्, अनि अधिकारको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। अनि तपाईलाई म यो कुरा बताउन चाहन्छु, अनि यस पृथ्वीमा जति पनि प्रशासकहरू छ, पृथ्वीमा शासन गर्ने शासकहरू छन्, राजाहरू मन्त्रीहरू छन्, अनि तपाईँ र मैले विचार गर्नुपर्छ ती सबै अधिकारको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। त्यसकारणले गर्दा बाइबलले हामीलाई यो पनि बताएको छ सबै प्रशासकहरूको अधीनतामा बस। यसकारणले गर्दाखेरि परमेश्वरको वचनले हामीलाई यो कुरा बताउनुहुन्छ कि आज हामीले यो कुरा बुझ्नुपर्छ कि अधिकारको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। अनि अधिकार बिना चाहिँ के हुन सक्दैन भने आजको दिनमा त्यहाँनिर चाहिँ के आउँछ, डिसअर्डर, गोलमाल आउँछ हैन। त्यहाँनिर चाहिँ अन्धकार आउँछ, त्यहाँनिर चाहिँ के आउँछ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ डार्कनेस आउँछ, अन्धकार आउँछ, अराजकता सृजना हुन्छ। यसकारणले गर्दाखेरि परमेश्वरको वचनले भन्छ कि अधीनता चाहिँ अधिकारको मा चाहिँ तपाईहरु मैले के हुनुपर्छ, जहिले पनि सबमिटेड भएर तपाईहरुमा जिउनुपर्छ। त्यसकारणले गर्दाखेरि होल युनिभर्स, सारा संसार, सारा विश्व चाहिँ परमप्रभुको शक्तिद्वारा के गरेको छ, परमेश्वरले चाहिँ थाम्नु भएको छ, उहाँको अधिकारले थाम्नु भएको छ। त्यसकारणले गर्दाखेरि तपाईलाई म यो कुरा बताउन चाहन्छु प्रभु येशू चाहिँ होल सबै कुराको अधिकारको जिम्मा चाहिँ परमेश्वर पिताले चाहिँ येशू ख्रीष्टलाई सुम्पिदिनु भएको छ। त्यसकारणले गर्दाखेरि बाइबलले हामीलाई बताउँछ हरेक शासन गर्ने प्रशासकहरूको अधीनमा बस, परमेश्वरबाट आएको अधिकार बाहेक अरु कुनै अधिकार हुँदैन। जुन प्रशासकहरू छन् ती परमेश्वरबाटै नियुक्त भएका हुन्छन्। तपाईलाई म यो कुरा बताउन चाहन्छु अधिकारको स्रोत परमेश्वर हुनुभएको कारणले गर्दाखेरि परमेश्वरले नै के दिनुभएको छ, पृथ्वीमा अधिकार दिनुभएको छ। तर आज संसारमा हेर्यो भने अधिकारको चाहिँ के भएको छ, मिसयुज भएको छ हैन। एउटा पापमा भएको मानिसले पूर्ण तरिकाले अधिकार चलाउन सक्दैन। त्यसकारणले गर्दाखेरि चाहिँ अधिकारको दुरुपयोग भएको छ। अनि अथोरिटी चाहिँ एकदमै के छ भन्दाखेरि चाहिँ शक्तिशाली छ। हाम्रो देश नेपाल अथवा हङकङ, अमेरिका, संसारको कुनै पनि देश स्थापित हुनु भने त्यहाँ चाहिँ ल एन्ड अर्डर हुन्छ हैन। त्यहाँनिर चाहिँ कानुन र व्यवस्था हुन्छ। त्यहाँनिर चाहिँ कानुन र व्यवस्थालाई पालन गर्ने त्यहाँनिर चाहिँ प्रशासकहरू हुन्छ। त्यसलाई चाहिँ कानुन र व्यवस्थालाई चाहिँ ठिक तरिकाले सञ्चालन गर्ने प्रशासकहरू हुन्छ। अनि त्यहाँनिर चाहिँ के हुन्छ भन्दा जसले ल एन्ड अर्डरलाई ब्रेक गर्छ त्यो चाहिँ के हुन्छ, त्यो देशको कानुन अनुसार उसले चाहिँ के गर्नुपर्छ, सजाय भोग्नुपर्छ। त्यसकारणले गर्दाखेरि चाहिँ कुनै पनि देशलाई
बलियो बनाउनको निम्ति, कुनै पनि देशलाई, कुनै पनि जातिलाई शासन गर्नको निम्ति त्यहाँ चाहिँ ल एन्ड अर्डर हुन्छ नि। त्यो ल एन्ड अर्डरलाई चाहिँ सञ्चालन गर्नको निम्ति चाहिँ त्यहाँनिर चाहिँ प्रशासकहरू हुन्छ। त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ विभिन्न निकायहरू हुन्छ। अनि उनीहरूले के गर्छ, त्यो अधिकारले, संविधानले दिएको अधिकार हैन, त्यो देशले दिएको अधिकारले उनीहरूले के गर्छ भन्दाखेरि चाहिँ प्रयोग गर्ने गर्छन्। किन भन्दाखेरि चाहिँ यदि कुनै पनि व्यक्तिले हैन, कुनै पनि व्यक्तिले यदि त्यो देशको सरकारले दिएको अधिकार उसले प्रयोग गर्दछ, यदि त्यो अधिकारको विरुद्धमा कुनै मानिसले के गर्छ, कुनै पनि नियम कानुनलाई तोड्दछ भने त्यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ त्यो नियम कानुन अनुसार उसले के गर्नुपर्छ भन्दाखेरि चाहिँ ऊ चाहिँ अपराधी ठहरिन्छ। त्यो देशको सरकारले उसलाई के गर्छ भन्दाखेरि चाहिँ उसलाई चाहिँ नियन्त्रणमा लिने काम गर्छ। यसकारणले गर्दाखेरि चाहिँ अधिकार चाहिँ कति महत्त्वपूर्ण छ। चाहे परमेश्वर आत्मिक अधिकार होस्, चाहे पृथ्वीमा भएका सांसारिक राज्य चलाउने अधिकार होस्, सबैको स्रोत चाहिँ परमेश्वर नै हुनुहुन्छ। तर यति मात्रै हो कि संसारको राज्यमा चलाउने अधिकारहरू चाहिँ मिसयुज र दुरुपयोग भएको छ। त्यसकारणले गर्दाखेरि चाहिँ अथोरिटीलाई हामीले बुझ्नुपर्छ, अथोरिटी चाहिँ परमेश्वरबाट आउँछ हैन। देशको उच्च ओहदामा बस्ने मानिसहरू चाहिँ परमेश्वरबाट आउँछ। यसकारणले गर्दाखेरि यहाँ पावलले भन्छ प्रशासकहरूको अधीनतामा बस। अनि आजको दिनमा तपाईलाई म बताउन चाहन्छु, हाम्रो देशको प्रशासकको अधीनतामा मात्रै नभएर आज हामी चाहिँ परमेश्वर एउटा आत्मिक एउटा मण्डलीमा कसरी अधिकार मुनि हामी सबमिटेड हुने भन्ने विषयमा तपाईलाई म परमेश्वरको वचनद्वारा त्यही कुराहरू सिकाउन चाहन्छु। त्यसकारणले गर्दाखेरि चाहिँ जहिले पनि अथोरिटीको मुनि चाहिँ तपाईहरुमा के हुनुपर्छ, मण्डलीहरू चाहिँ सबमिसनमा बस्नुपर्छ। हामी चाहिँ अधिकारको के गर्नु हुँदैन, अवहेलना गर्नु हुँदैन मण्डलीहरूले। किनभने अधिकारको अवहेलना गर्नु भनेको चाहिँ परमेश्वरको अवहेलना गर्नु हो। त्यसकारणले गर्दाखेरि चाहिँ अधिकार चाहिँ परमेश्वरबाट के हुन्छ, परमेश्वरले दिनुभएको परमेश्वरबाट आउँदछ। त्यसकारणले गर्दाखेरि चाहिँ अधिकारमा बस्नु चाहिँ आज हाम्रो निम्ति के हो भन्दाखेरि चाहिँ जीवन हो। अनि परमेश्वरले चाहिँ मण्डलीमा चाहिँ के दिनुभएको छ, लिडर्सहरू दिनुभएको छ, अगुवाहरू दिनुभएको छ। परमेश्वरले चाहिँ पञ्चदलीय सेवकाईहरू दिनुभएको छ, अगमवक्ता, प्रेरितहरू, पास्टर, शिक्षक, प्रचारक, अनि के दिनुभएको छ परमेश्वरले चाहिँ एल्डर्सहरू, डिकन्सहरू दिनुभएको छ। अनि यी सबै अधिकारहरू चाहिँ परमेश्वरले चाहिँ मण्डलीलाई सञ्चालन गर्नको निम्ति, ख्रीष्टको देहलाई निर्माण गर्नको निम्ति, ख्रीष्टको देहलाई चाहिँ भनौँ न वृद्धि गर्नको निम्ति, शासन गर्नको निम्ति परमेश्वरले दिनुभएको अधिकार हो। भलै संसारको अधिकारी व्यक्तिहरूले, प्रशासकहरूले जत्तिकै अधिकार चलाएर भनौँ न आत्मिक अधिकारमा बस्ने मण्डलीका अगुवाहरूले त्यसरी त शासन गर्दैन, त्यसरी त प्रशासन गर्दैन। तर पनि तपाईँलाई म भन्न चाहन्छु कि आज हामी चाहिँ आत्मिक अगुवाहरूको आत्मिक अधिकार मुनि तपाईँहरूमा मण्डलीहरू आउनुपर्छ। किन भन्दाखेरि चाहिँ यो चाहिँ परमेश्वरको प्रिन्सिपल हो हैन, परमेश्वरको सिद्धान्त हो। परमेश्वरको सिद्धान्त जहिले पनि अथोरिटी मुनि हामी सबमिसन हुनुपर्छ। यो चाहिँ परमेश्वरको प्रिन्सिपल हो, परमेश्वरको सिद्धान्त हो। अनि सिद्धान्त चाहिँ कहिले परिवर्तन हुँदैन। यसकारणले गर्दाखेरि चाहिँ जसले सिद्धान्तलाई बुझ्दछ अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ आफ्नो जीवनमा हैन जिउनको निम्ति परमेश्वरले उसलाई प्रकाश दिनुहुनेछ। तपाईलाई एउटा कुरा बताउन चाहन्छु, शैतानको सिद्धान्त चाहिँ के हो भन्दाखेरि चाहिँ जहिले पनि रिबेलियन हो हैन, रिबेलियस हुनु हो, विद्रोह हो। शैतानको सिद्धान्त चाहिँ के हो भन्दाखेरि जहिले पनि विद्रोह गर्नु हो। उसले चाहिँ अधिकारको विरोध गर्छ, उसले चाहिँ के गर्छ भने परमेश्वरको विरोध गर्छ। किनभने स्वर्गमा के गरे उसले चाहिँ शैतानले चाहिँ कसरी भनौँ न विद्रोह गरेर परमेश्वरलाई फ्यालिदिनु भयो। अनि शैतानको सिद्धान्त चाहिँ के हो भन्दाखेरि चाहिँ विद्रोह हो। अनि आज पनि तपाईलाई म यो कुरा बताउन चाहन्छु, हाम्रो जीवनमा धेरैचोटि हामी परमेश्वरको सबमिसनमा हुन्छौँ कि शैतानको विद्रोहमा हुन्छौँ हैन। आज मण्डलीहरू धेरैचोटि थाहा हुँदैन हामीलाई, तर तपाईलाई आज म यो कुराहरू बताउँदै जानेछु, तपाईले बुझ्दै जानुहुनेछ। यो कुरा धेरै वर्षदेखि अगाडिदेखि नै चर्चमा हामीले सुन्दै सिक्दै आएको कुरा नै हो। अनि म तपाईलाई यो कुरा बताउन चाहन्छु शैतानले चाहिँ कसरी विद्रोह गर्यो भन्ने विषयमा तपाईहरु मैले हेर्यो भने उसले चाहिँ के गर्यो भने परमेश्वरको अधिकारको विरुद्धमा उसले खडा भयो हैन। किनभने परमेश्वर स्वयं अधिकारको स्रोत हुनुहुन्छ। अनि लुसिफर चाहिँ शैतान चाहिँ एउटा अभिभावक करूब हुनको लागि सृजिएको के थियो, एउटा सृजित आत्मा थियो। परमेश्वरले सृजनु भएको थियो। ऊ चाहिँ एउटा अभिभावक करूब थियो हैन। ऊ चाहिँ के थियो भन्दाखेरि चाहिँ उसँग अधिकार थियो, उसँग चाहिँ अथोरिटी थियो,
उसँग चाहिँ के थियो भने शासन गर्ने अरू स्वर्गदूतहरूलाई शासन गर्न सक्थ्यो उनले। अनि यस कारणले गर्दाखेरि चाहिँ उसको जीवनमा के आएको छ भन्दाखेरि चाहिँ परमेश्वरको अधिकारप्रति ऊ सबमिसन भएको छैन। पहिलो पाप चाहिँ पृथ्वीमा भएको होइन, पहिलो पाप चाहिँ स्वर्गमा भएको हो। अनि स्वर्गमा भएको पाप चाहिँ व्यभिचारको पाप थिएन। अहिले हामी चाहिँ पृथ्वीमा हुनेहरूले व्यभिचारको पाप चाहिँ सबैभन्दा डरलाग्दो पाप भन्छ। डरलाग्दो पाप हो व्यभिचारको पाप। तर सबैभन्दा पृथ्वीमा होइन स्वर्गमा पहिलो पाप भएको थियो। अनि त्यो पाप चाहिँ व्यभिचारको पाप थिएन, त्यो चाहिँ परमेश्वरको अथोरिटीको विरुद्धमा उसले खडा भएको थियो। तपाईँलाई म बताउन चाहन्छु ऊ चाहिँ एउटा सुन्दरताको कारणले गर्दा के भयो, ऊ चाहिँ भनौँ न अभिभावक करुप थियो। अनि सुन्दरताको कारणले गर्दा ऊ चाहिँ घमण्डले के भयो, फुल्लियो भनेर बाइबलमा लेखिएको छ। उसको सुन्दरताको कारणले गर्दा उसमा के आयो, घमण्ड आउन सुरु गर्यो। त्यस्तो घमण्ड आयो जुन घमण्डले चाहिँ परमेश्वरलाई नै च्यालेन्ज दिन सुरु गर्यो हैन। परमेश्वरको अधिकारमा उसले के गर्नु थाल्यो भन्दाखेरि चाहिँ परमेश्वरलाई नै च्यालेन्ज दिन थाल्यो। त्यस कारणले गर्दाखेरि तपाईँलाई म बताउन चाहन्छु पहिलो पाप चाहिँ स्वर्गमा भएको थियो। अनि त्यो पाप चाहिँ अथोरिटीको विरुद्धमा, परमेश्वरको अधिकारको विरुद्धमा भएको थियो। त्यस कारणले गर्दाखेरि तपाईँलाई म यहाँ बताउन चाहन्छु जब लुसिफरले हैन अभिभावकको रूपले स्वर्गमा पाप गर्यो, पाप गरिसके पछाडि जसै उसले परमेश्वर अथोरिटीको विरुद्धमा पाप गर्यो, उसले सोच्यो हैन, उसको मनमा सोच्यो, उसले चाहिँ के गर्यो, ऊ भित्र चाहिँ उसले जब सोच्न सुरु गर्यो म चाहिँ परमेश्वरको सिंहासन भन्दा माथि मेरो सिंहासन बनाउने छु, अनि म चाहिँ परमेश्वरको बादल भन्दा माथि उक्लने छु, परमेश्वरको सिंहासनमा उक्लिने छु। उसले के गरेको छ, उसले चाहिँ आफू भित्र घमण्ड सायद उसले के गरेछ, घमण्ड अनुसार उसले बोलेको छ, जसको कारणले गर्दाखेरि चाहिँ एउटा महिमित करुब हुनको निम्ति एउटा अभिभावक करुब स्वर्गदूत चाहिँ के भयो, स्वर्गमा के भयो चाहिँ पतन भयो। परमेश्वरले उसलाई चाहिँ अधिकारको विरुद्धमा, अथोरिटीको विरुद्धमा उठेर परमेश्वरले चाहिँ फालिदिनु भएको होइन। जब ऊ परमेश्वरको अथोरिटीको विरुद्धमा उठ्यो नि, उसले चाहिँ के गर्यो, आफूलाई डिफाइल गर्यो, ऊ चाहिँ आफै अशुद्ध भयो। किन भन्दाखेरि स्वर्गमा चाहिँ के भयो भन्दाखेरि चाहिँ ऊ चाहिँ करुप भयो अनि परमेश्वरले फालिदिनु भयो। पहिलो कुरा बुझ्नुहोस् तपाईँलाई, उसले चाहिँ जब परमेश्वरको विरुद्धमा पाप गर्यो अनि परमेश्वरले फालिदिनु भयो अनि पतन भएको होइन। जब उसले परमेश्वरको विरुद्धमा बोल्यो, परमेश्वरको अधिकारको विरुद्धमा उसले के गर्यो, खडा भयो र अरू स्वर्गदूतहरूलाई के गर्यो, उसले उक्सायो, उसले के गर्यो, भड्कायो। अनि उसले के गरेको छ, व्यापार गरेको छ भन्छ होइन। तेरो अधर्मको व्यापारद्वारा त उपद्रवले के गरिस्, फैलिस् भनेर परमेश्वरको वचनले भन्नुभएको छ। तेरो चारैतिरको व्यापारद्वारा त के भइस्, फैलिस् भनेको छ। अनि तपाईँलाई बताउन चाहन्छु व्यापार चाहिँ के को लागि गर्छ, घाटाको लागि गर्दैन, व्यापार चाहिँ नाफाको लागि गर्छ। अनि एउटा भनाइ छ नि होइन, बोल्नेको पिठो बिग्छ नबोल्नेको चामल पनि बिग्दैन भन्ने नेपालीको उखान छ। अनि व्यापारीहरू जहिले पनि के हुन्छ, घाटाको व्यापार गर्दैन, उसले नाफाको व्यापार गर्छ। अनि यहाँनिर लुसिफरलाई परमेश्वरले के गर्नु, तेरो सुन्दरताको कारण तेरो हृदय घमण्डले फुल्यो अनि त तेरो होइन घमण्डको कारणले गर्दाखेरि त चारैतिरको तैँले व्यापार गरिस्, उपद्रव गरिस् भनेर परमेश्वरले भन्नुभयो। व्यापार गर्नको निम्ति एउटै ठाउँमा बसेर व्यापार हुँदैन, व्यापार गर्नको लागि कुद्नुपर्छ, वर र पर जानुपर्छ होइन। त्यस कारणले गर्दा उसले के गर्यो, परमेश्वरको अख्तियारको विरुद्धमा, परमेश्वरको अधिकारको विरुद्धमा उसले के गर्यो, व्यापार गर्यो। अरू स्वर्गदूतहरूलाई, उसको अधीनतामा भएका स्वर्गदूतहरूलाई उसले के गर्न सुरु गर्यो, भड्काउन सुरु गर्यो। परमेश्वर अन्यायी हुनुहुन्छ, यदि तिमीहरूले मलाई पछ्यायो भने म तिमीहरूलाई न्याय दिन्छु, म तिमीहरूलाई अधिकार दिन्छु, त्यो उच्च मूल्याङ्कन गर्छु, म तिमीहरूलाई अधिकार दिन्छु भनेर सायद उसले व्यापार गर्यो त्यहाँनिर। तर बाइबलमा लेखेको छैन। तर व्यापार भन्ने शब्द चाहिँ के हो, जहिले पनि नाफाको निम्ति गरिन्छ। त्यस कारणले गर्दा उसले आफ्नो वचनको व्यापार गर्यो। त्यस कारणले गर्दाखेरि लुसिफर के भयो, स्वर्गमा नै ऊ पवित्रतामा सृजिएको थियो तर ऊ अधर्ममा फेला पर्यो, ऊ चाहिँ डिफाल भयो, ऊ चाहिँ के अशुद्ध भयो, भ्रष्ट भयो, ऊ चाहिँ पतित भयो अनि परमेश्वरले उसलाई फालिदिनु भएको। तपाईँले याद गर्नुहोस्, जब स्वर्गमा लुसिफरले के गर्यो, परमप्रभुको अख्तियारको विरुद्धमा, परमप्रभुको विरुद्धमा, तपाईँलाई भन्न चाहन्छु फेरि पनि, परमेश्वरको अधिकारको विरुद्धमा खडा हुनु भनेको परमेश्वर स्वयंको विरुद्धमा खडा हुनु हो। फरक छैन यो समय होइन, फरक छैन। यदि परमेश्वर उसले के गर्यो, विद्रोह गर्यो, विद्रोह गरेर के गर्यो, ऊ चाहिँ अशुद्ध भयो, ऊ चाहिँ के भयो भन्दाखेरि चाहिँ भ्रष्ट भयो अनि परमेश्वरले उसलाई फालिदिनु भयो। यदि ऊमा भ्रष्ट नभएको भए,
उसले आफ्नो पोजिसनलाई उसले के गर्यो, गुमायो। जब उसले परमेश्वरको अख्तियारको विरुद्धमा के गर्यो, विरुद्धमा बोल्यो, तब ऊ चाहिँ भित्रबाट एउटा सृजित एउटा महिमित स्वर्गदूत थियो, ऊ चाहिँ के भयो, जब परमेश्वरको विरुद्धमा बोल्न सुरु गर्यो, ऊ चाहिँ भित्रबाट चेन्ज भयो। उसको आत्मिक पोजिसन के भयो, चेन्ज भयो। ऊ चाहिँ कुरूप हुन सुरु गर्यो, ऊ चाहिँ विद्रोही दूतमा परिवर्तन भयो। अनि उसको कुरा सुन्ने अरू स्वर्गदूतहरू पनि के भए, त्यस्तै भए। अनि स्वर्ग चाहिँ ट्रान्सप्यारेन्ट छ, स्वर्गमा चाहिँ कुनै कुरा लुक्दैन। जब महिमित स्वर्गदूतहरूको जीवनमा विद्रोह आयो, उनीहरू चाहिँ के भयो, एउटा खराब दूतमा परिवर्तन भइहाल्यो स्वर्गमा। अनि परमेश्वरले तिनीहरूलाई सफा गर्नुभयो अनि तिनीहरूलाई धपाइदिनु भयो परमेश्वरले। यो मिसकन्सेप्ट नहोस् कि उनीहरूलाई चाहिँ परमेश्वरले झारिदिनु भएपछि मात्रै पतन भएको होइन, पतन भइसकेपछि परमेश्वरले स्वर्गलाई सफा गर्नुभयो। किन भन्दा परमेश्वरको अख्तियारको विरुद्धमा खडा हुने बित्तिकै के हुन्छ, स्पिरिचुअल डेथ आउँछ, आत्मिक मृत्यु आउँछ। यस कारणले गर्दाखेरि चाहिँ तपाईँलाई म बताउन चाहन्छु, एउटा संवेदनशील विषय हो। अनि यसलाई म अलिकति ओभर इम्फसाइज चाहिँ म गर्दिनँ, तर तपाईँलाई म भन्न चाहन्छु, तपाईँले पवित्र आत्माले तपाईँलाई बुझाउनुहुन्छ। अनि ओभर इम्फसाइज गरेर फेरि म यसलाई बताउनु पनि चाहदिनँ, तर तपाईँलाई भन्न चाहन्छु, अख्तियारलाई, परमेश्वरको अधिकारलाई चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। अनि तपाईँलाई म यो कुरा भन्न चाहन्छु कि परमेश्वरले चाहिँ अधिकारको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ लुसिफर के भयो, पतन भयो। अनि आजको दिनमा तपाईँलाई एउटा कुरा बताउन चाहन्छु म, परमेश्वरले हामीलाई चाहिँ के दिनुभएको छ, अथोरिटी पनि जहिले पनि सबमिसन हुनुपर्छ। त्यस कारणले गर्दा बाइबलले यसो भन्छ नि, परमेश्वरको अधीनतामा आफूलाई राख अनि दियाबलसको विरोध गर भनेर परमेश्वरले भन्नुभएको छ। त्यो चाहिँ हामी के गर्छौँ, बुद्ध आउने बेलामा मात्रै त्यो वचनलाई प्रयोग गर्छौँ, तर त्यो वचनभित्र चाहिँ हाम्रो होल लाइफ छ होइन। हामी बोल्नुभन्दा अगाडि, सोच्नुभन्दा अगाडि, हाम्रो विचार गर्नुभन्दा अगाडि, हाम्रो मार्गहरू होइन चाल्नुभन्दा अगाडि त्यो वचन चाहिँ हामी त्यो वचन अनुसार हाम्रो जीवन हुनुपर्छ। त्यस कारणले गर्दा त्यो वचनभित्र एउटा ठुलो प्रकाश लुकेको छ। परमेश्वरको अधीनतामा आफूलाई सुम्प अनि के गर, दियाबलसको विरोध गर। अनि यो चाहिँ के हो, भूत धपाउनको लागि मात्रै दिएको होइन, यहाँ भित्र एउटा ठुलो एउटा के छ, प्रकाश लुकेको छ। त्यस कारणले गर्दाखेरि जो मानिसले परमेश्वरको अधीनतामा आफूलाई सुम्पिन्छ अनि त्यो मानिसले चाहिँ के गर्छ, दियाबलसको विरोध गर्छ, अन्धकारको शक्तिको विरोध गर्छ। अन्धकारको शक्तिले उसलाई रोक्न सक्दैन। यस कारणले गर्दा परमेश्वरले एक ठाउँमा यसरी पनि भन्नुभएको छ, परमेश्वरको शक्तिशाली बाहुली मुनि आफूलाई के गर, विनम्र राख। परमेश्वरले तिमीलाई सही समयमा, उचित समयमा परमेश्वरले तिमीलाई उठाउनु हुनेछ। तपाईँलाई थाहा छ, परमेश्वरको हात हाम्रो जीवनमा नआएसम्म परमेश्वरले हामीलाई उठाउनुहुन्न। परमेश्वरको हात भनेको के हो, परमेश्वरको अख्तियार मुनि परमेश्वरले राख्नुभएको होइन, अथोराइज गर्नुभएको व्यक्तिहरूको सेवाकाई मुनि आउनु। आज धेरैचोटि मण्डलीहरू चाहिँ के भएको छ भन्दाखेरि अगुवाको अधीनतामा नबसिकन डाइरेक्ट परमेश्वरको अधीनतामा हामी बस्न सक्दैनौँ। जो परमेश्वरको अधीनतामा बसेको हुन्छ त्यो व्यक्ति चाहिँ आत्मिक लिडरसिप, आत्मिक अगुवाहरूको अधीनतालाई पनि स्वीकार गर्छ। यस्तो हुँदैन हाम्रो जीवनमा, परमेश्वरको अधीनतामा बस्ने हामी र आत्मिक अगुवाहरूको अधीनतामा नबस्ने, यस्तो हुँदैन। किनभने हामी चाहिँ ख्रिस्टको शरीरहरू हौँ, ख्रिस्टको शरीर हो। यस कारणले गर्दाखेरि परमेश्वरले चाहिँ के गर्नुभएको छ, आजको दिनमा हामीलाई के दिनुभएको छ, आत्मिक अगुवाहरू दिनुभएको छ। अनि पाउल एक ठाउँमा यसरी लेखिएको छ, मलाई दिएको अधिकार चाहिँ तिमीहरूलाई भत्काउनको निम्ति होइन, तिमीहरूलाई बनाउनको निम्ति परमेश्वरले दिनुभएको हो। आत्मिक अधिकार चाहिँ भत्काउनको निम्ति होइन, तर बनाउनको निम्ति परमेश्वरले मण्डलीलाई दिनुभएको छ। तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, आत्मिक अधिकार मुनि के छ, स्पिरिचुअल लाइफ बग्दछ। त्यहाँनिर चाहिँ आत्मिक अनुग्रहहरू बग्न सुरु गर्छ। जब हामी के गर्छौँ, कुनै पनि व्यक्तिले विद्रोह गर्छौँ, विद्रोह गर्नु बित्तिकै के हुन्छ, हामी सबमिटेड हुँदैनौँ अनि माथिबाट बग्नुपर्ने कुरा हाम्रो जीवनमा बग्दैन। अनि के हुन्छ, त्यहाँनिर चाहिँ स्पिरिचुअल डेथ आउन सुरु गर्छ, आत्मिक मृत्यु आउन सुरु गर्छ। त्यस कारणले गर्दाखेरि आजको दिनमा तपाईँलाई म यो कुरा बताउन चाहन्छु कि आज मण्डली हाम्रो जीवनमा चाहिँ परमेश्वरले दिनुभएको अगुवाहरू, परमेश्वरले दिनुभएको अथोराइज गर्नुभएको व्यक्तिहरूको अधीनतामा हामी बस्नुपर्छ। अनि प्रेरित र अगमवक्ताहरू चाहिँ के भन्दा रिप्रेजेन्टेटिभ अथोरिटी हो होइन। उनीहरू चाहिँ ख्रिस्टको एउटा भनौँ न अधिकारको प्रतिनिधि गर्ने व्यक्तिहरू हुन्। किन भन्दाखेरि चाहिँ प्रेरितहरू चाहिँ नयाँ करारमा मात्रै परमेश्वरले प्रेरित भनेर
एउटा नयाँ सेवकाई दिनुभयो हैन। पुरानो करारमा पास्टर पनि हामी पाउँछौँ सङ्केतिक रूपमा, अनि त्यहाँनिर के पाउँछौँ हामी, अगमवक्ता त झन् प्रशस्तै पाउँछौँ, प्रचारक पाउँछौँ हामी, अनि शिक्षकहरू पनि पाउँछौँ। तर नयाँ करारमा चाहिँ प्रेरितहरू परमेश्वरले दिनुभयो। 12 जना चेलाहरू छान्नुभयो। 12 जना चेला मध्येमा एउटै पनि अगमवक्ता, प्रचारक, पास्टर, शिक्षक थिएन। 12 नयाँ प्रेरितहरू परमेश्वरले नियुक्त गर्नुभएको थियो। अनि किन परमेश्वरले नयाँ करारमा प्रेरित दिनुभयो भन्दाखेरि चाहिँ किनभने प्रेरितहरू चाहिँ परमेश्वरले चाहिँ रिप्रेजेन्टेटिभ अथोरिटी हो, परमेश्वरको के हो, उनीहरू चाहिँ प्रतिनिधि गर्ने, अधिकारको प्रतिनिधि गर्ने व्यक्तिहरू हुन्। त्यस कारणले गर्दाखेरि चाहिँ अनि अगमवक्ताहरू पनि के हो भन्दाखेरि चाहिँ उनीहरू पनि एउटा रिप्रेजेन्टेटिभ अथोरिटी हो। उनीहरू पनि प्रतिनिधि गर्ने, अख्तियारको प्रतिनिधि गर्ने के भन्दाखेरि चाहिँ उनीहरू पनि सेवकहरू हुन्। अनि यो दुईटा सेवकाई चाहिँ परमेश्वरले किन राख्नु भएको छ भन्दाखेरि चाहिँ किनभने उनीहरूसँग चाहिँ एउटा दर्शन छ, ख्रिस्ट मण्डली चाहिँ कसरी बढ्नुपर्छ, मण्डली चाहिँ कसरी वृद्धि हुनुपर्छ। अरूसँग परमेश्वर बोल्नुहुन्न भनेको होइन, परमेश्वर सबैसँग बोल्नुहुन्छ। साधारण हिजो विश्वास गरेको व्यक्तिसँग पनि परमेश्वर बोल्नुहुन्छ। तर यसको मतलब यो होइन कि आज तपाईँ र मैले बुझ्नुपर्छ कि परमेश्वरले अधिकारद्वारा नियुक्त गर्नुभएको व्यक्तिहरू चाहिँ आजको दिनमा परमेश्वरको अधीनतामा तपाईँहरूमा बस्नुपर्छ। किन भन्दाखेरि चाहिँ उनीहरूसँग चाहिँ एउटा दर्शन, एउटा भिजन हुन्छ, जो चाहिँ एउटा साधारण विश्वासीमा, एउटा व्यक्तिमा नभएका भिजनहरू हुन्छन्। अगमवक्ता र प्रेरितहरूले जब बोल्न सुरु गर्छ अनि टिचर, इभान्जलिस्ट, पास्टरहरूमा त्यो इम्पार्टेसन हुन्छ, प्रकाश। उनीहरूसँग अलरेडी प्रकाश हुन्छ, अझै मोर उनीहरूले देख्न सुरु गर्छ। उनीहरूले देख्दैन भनेको होइन, शिक्षकले आफ्नै तरिकाले देख्छ ख्रिस्टको शरीरलाई, परमेश्वरको वचनलाई। अनि के हुन्छ भन्दाखेरि चाहिँ अगमवक्ता र प्रेरितहरूसँग चाहिँ परमेश्वरको के हुन्छ भन्दाखेरि प्रेजेन्ट ट्रुथ रेभेलेसन। अब परमेश्वरले के ल्याउँदै हुनुहुन्छ, अब परमेश्वरले कहाँ लाँदै हुनुहुन्छ मण्डलीलाई, त्यो देख्ने चाहिँ अगमवक्ता र प्रेरितहरूसँग क्षमता हुन्छ। त्यस कारणले गर्दाखेरि अब पास्टरले चाहिँ केयरिङ गर्ने, कभरिङ गर्ने, होइन, फिडिङ गर्ने, शिक्षकले त्यही गर्ने, इभान्जलिस्टले सुसमाचार प्रचार गर्ने, जे कुराहरू यी तीनवटा सेवकाईले देख्दैनन् तर प्रेरित र अगमवक्ताले त्यो कुराहरू देखेको कारणले गर्दाखेरि चाहिँ उनीहरूसँग चाहिँ मार्गनिर्देशन हुन्छ, बाटो हुन्छ। किनभने उनीहरू चाहिँ रिप्रेजेन्टेटिभ अथोरिटी हुन्। परमेश्वरले चाहिँ ख्रिस्टको शरीरमा चाहिँ के गर्नुभएको, मोहर लाउनु भएको, सेन्ड आउट गरिएको, स्वर्गले प्रतिनिधि गरेको व्यक्ति हो, स्वर्गले पठाएको व्यक्ति हो। त्यस कारणले गर्दाखेरि चाहिँ आजको दिनमा साधारण देखिन्छ मानिसहरू, कमजोरीहरू हुन्छ मानिसहरूको, अगुवाको पनि कमजोरी हुन्छ, तर स्वर्गले प्रतिनिधि गरेको, स्वर्गले चाहिँ म्यान्डेट दिएको एउटा व्यक्तिहरूमा चाहिँ के हुन्छ भन्दा स्पिरिचुअल एउटा अथोरिटी हुन्छ। अनि त्यो अथोरिटी चाहिँ के हो, आज मण्डलीलाई बनाउनको निम्ति दिनुभएको हो, भत्काउनको निम्ति होइन। त्यस कारणले गर्दाखेरि आजको दिनमा म यो कुराहरू बताउन चाहन्छु कि आजको दिनमा हामीले हाम्रो लिडरसिपहरू, हाम्रो अगुवाहरूको अधीनता मुनि हामीले बस्न के गर्नुपर्छ, आफूलाई सुम्पिनुपर्छ। शैतानको सिद्धान्त के हो, शैतानको सिद्धान्त चाहिँ विद्रोह हो। जहिले पनि विद्रोह भनेको चाहिँ के हो, परमेश्वरको कुराहरू स्वीकार नगर्नु, आफ्नो अगुवाबाट आएका परमेश्वरको वचनलाई ग्रहण नगर्नु, होइन। मेरो अगुवा चाहिँ परमेश्वरले दिनुभएको, मलाई दिनुभएको के हो, मलाई दिनुभएको वरदान हो भनेर स्वीकार नगर्नु। आजको दिनमा चाहिँ नि स्वीकार भनेको चाहिँ मुखले होइन, हृदयले विश्वास गर्नु पर्यो पहिलो कुरा, अनि मुखले स्वीकार गर्नु पर्यो। हृदयमा एउटा कुरा हुन्छ, मुखले चाहिँ राम्रो कुरा गर्छ, मुख र हृदय चाहिँ म्याच हुँदैन। यहाँ भित्र चाहिँ विश्वास हुनु पर्यो कि मेरो लिडरलाई चाहिँ परमेश्वरले मेरो निम्ति दिनुभएको हो। जब भित्र विश्वास आउँछ अनि मुखले स्वीकार गर्नु। आज मण्डलीहरूमा धेरै प्रब्लम भएको चाहिँ हृदयमा एउटा हुन्छ, मुखमा अर्को हुन्छ। त्यस कारणले गर्दाखेरि मण्डलीमा आज टु मच के छ, गोलमाल छ। परमेश्वरले भन्नुभयो, परमेश्वर गोलमालको परमेश्वर हुनुहुन्न, परमेश्वर अर्डरको परमेश्वर हुनुहुन्छ। परमेश्वर चाहिँ के हुनुहुन्छ, अर्डर मन पराउनुहुन्छ, गोलमाल मन पराउनुहुन्न परमेश्वरले, अनि त्यहाँनिर चाहिँ अस्त व्यस्तताको कुराहरू मन पराउनुहुन्न। त्यस कारणले गर्दाखेरि परमेश्वरले चाहिँ के गर्नुभएको छ भने मण्डलीमा चाहिँ आत्मिक लिडरसिपहरू दिनुभएको छ, अनि जसमा चाहिँ परमेश्वरले चाहिँ फाइभफोल्ड मिनिस्ट्री, अनि त्यो मध्येमा पनि अगमवक्ता र प्रेरितहरूको दल परमेश्वरले दिनुभएको छ। अनि आजको दिनमा तपाईँलाई यो कुरा बताउन चाहन्छु म कि आज हामीले अख्तियारको विरोध गर्नु हुँदैन, अधिकारको विरोध गर्नु हुँदैन। जब हामी अधिकारको विरोध गर्छौँ नि, इन्डाइरेक्ट रूपमा हामीले परमेश्वरको विरोध गरेको हो, होइन, परमेश्वरको विरोध गरेको। यदि तपाईँले
लाइसेन्स बिना गाडी कुदाउँदै हुनुहुन्छ, ट्राफिकले तपाईँलाई रोक्न लायो तर सिग्नल तोडेर जानुभयो भने ट्राफिकको विरोध गरेको होइन तपाईँ, त्यो सरकारको विरोध गरेको हो तपाईँ। किन भन्दाखेरि चाहिँ उसलाई चाहिँ सरकारले एपोइन्ट गरेको हो, त्यो सरकारले चाहिँ उसलाई नियुक्ति दिएको हो। यस कारणले गर्दाखेरि आज हामीले बुझ्नुपर्छ, किन भन्दाखेरि चाहिँ अन ड्युटी पुलिस अफिसरमा लाई जसले हात लाउँछ उसले के गर्छ, त्यो पुलिसलाई मात्रै हात लगाएको होइन, त्यो सरकारको विरुद्धमा उसले के गरेको, हात लगाएको। त्यस कारणले गर्दाखेरि तपाईँलाई म यो कुरा बताउन चाहन्छु कि परमेश्वरले चाहिँ के गर्नु भएको छ भन्दाखेरि चाहिँ आत्मिक अधिकारहरू परमेश्वरले दिनुभएको छ। अनि यस कारणले गर्दाखेरि आज हामीले यो कुरालाई बुझ्नुपर्छ। फेरि सबै अगुवामा चाहिँ सबै अधिकार हुन्छ भन्नु खोजेको होइन, परमेश्वरले चाहिँ केही अधिकारको लेभलहरू परमेश्वरले दिनुभएको छ। जब जब लिडरसिपहरूले मोर प्रकाश पाउँदै जान्छ अनि उनीहरूको अथोरिटीको लेभलहरू बढ्दै जान्छ, जति बढी ख्रिस्टको प्रकाश पाउँदै जान्छ मोर अथोरिटीहरू बढ्दै जान्छ। यो कुरालाई बुझ्नुपर्छ तपाईँ र मैले। विश्वासीहरूमा पनि त्यही हो, जब विश्वासीहरू विश्वासमा प्रकाशमा बढ्दै जान्छ उनीहरूको अथोरिटीको क्षेत्रहरू होइन उनीहरूको बढ्दै जान्छ, लेभलहरू बढ्दै जान्छ, अधिकारको लेभलहरू। अनि म तपाईँलाई बताउन चाहन्छु कि परमेश्वरले चाहिँ हामीलाई दिएको अगुवाहरू किन अधीनतामा बस्नुपर्छ भन्दाखेरि चाहिँ किन भन्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ जीवन बग्न सुरु गर्छ। आज तपाईँहरू मैले चाहिँ एपोइन्टेड अथोराइज गरेको व्यक्तिहरूलाई तपाईँहरू मैले चाहिँ इन्कार गर्नु हुँदैन। मण्डलीले जब इन्कार गर्छ हाम्रो जीवनमा स्पिरिचुअल डेथ आउँछ, आत्मिक मृत्यु आउन सुरु गर्छ अनि फिजिकल डेथ अनि बिस्तारै आउँछ हाम्रो जीवनमा। त्यस कारणले गर्दाखेरि तपाईँलाई म बताउन चाहन्छु आजको दिनमा अधिकारको विरुद्धमा आज हामीले खडा हुनु हुँदैन। अनि परमेश्वरको प्रिन्सिपल सुन्नुहोस् है, प्रिन्सिपल कहिले परिवर्तन हुँदैन। हामीले दिनदिनै सुन्दै आउँदैछौँ प्रिन्सिपल चाहिँ अथोरिटीको मुनि, अख्तियारको मुनि चाहिँ जहिले पनि सबमिटेड हुनुपर्छ। त्यो चाहिँ परमेश्वरको प्रिन्सिपल हो। अनि शैतानको प्रिन्सिपल चाहिँ के हो, जहिले पनि विद्रोह हो, अधिकारको विरुद्धमा उसले विद्रोह गर्न सिकाउँछ। यस कारणले गर्दाखेरि शैतानको सिद्धान्त चाहिँ विद्रोह। अनि आज धेरैचोटि मण्डलीहरूमा पनि के हुन्छ, हाम्रो जीवनमा असन्तुष्टिहरू जब ज्यादा हुन सुरु गर्छ, आफूले मन नपरेको कुराहरू, आफ्नो जीवनमा भएका कुराहरू जब सोचेको जस्तो हुँदैन अनि मानिसहरू चाहिँ विद्रोह गर्न सुरु गर्छन्। विद्रोह कहाँबाट सुरु हुन्छ, जहिले पनि मुखको वचनबाट सुरु हुन्छ, बोलीद्वारा के हुन्छ, विद्रोह चाहिँ प्रकट हुन्छ। तपाईँलाई बताउन चाहन्छु बाइबलमा यसरी लेखिएको छ होइन, उपदेशको पुस्तकले लेखिएको छ, तैँले राजाको विरुद्धमा नबोल ताकि चराहरूले त्यो कुरा सुनेर राजालाई सुनाइदिन्छ भनेर लेखिएको छ। यो मतलब के हो त, चराहरूले के सुनाइदिन्छ त राजालाई? तपाईँहरू मैले गुप्त कोठामा बोलिएका कुराहरू चाहिँ परमेश्वरको आत्मिक संसारमा चाहिँ खुल्ला हुन्छ, प्रभुको सिंहासनसम्म पुग्छ। तपाईँहरू मैले बोलेका कुराहरू छिमेकीले नसुन्ला, तपाईँहरू मैले गफ गरेका कुराहरू हाम्रो आत्मिक अगुवाहरूले नसुन्ला, तर स्वर्गमा त्यो कुरा सुनिन्छ। त्यहाँबाट जजमेन्ट आउँछ, त्यहाँबाट चाहिँ हाम्रो जीवनमा के आउँछ, जीवन बग्ने कि मृत्यु बग्ने। अनि धेरैचोटि विश्वासीहरूको जीवन चाहिँ किन बनिनु सक्दैन, किन निर्माण हुन सक्दैन भन्दाखेरि चाहिँ आजको दिनमा गड प्रिन्सिपललाई, परमेश्वरको सिद्धान्तलाई बुझ्न सकेको छैन। तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँलाई कुनै पनि व्यक्तिको स्वभाव मन पर्दैन भने पनि परमेश्वरले अर्डेन गरेको, अथोराइज गरेको व्यक्ति हुनुहुन्छ भने आज तपाईँहरू मैले त्यो व्यक्तिको अधीनता मुनि बस्नु चाहिँ हाम्रो निम्ति फाइदा हो, हाम्रो निम्ति बस्नु फाइदा हो। तपाईँलाई बताउन चाहन्छु हाम्रो ह्युमन के हुन्छ, हाम्रो मानवीय दृष्टिकोण हुन्छ, मानवीय विचार हुन्छ होइन, मानवीय सोच हुन्छ, हाम्रो जीवनमा कमी कमजोरीहरू हुन्छ। तर तपाईँलाई बताउन चाहन्छु पाउललाई पनि धेरै मान्छेहरूले मन पराएनन्, प्रभु यीशुलाई त झन् आधीले नै मन पराएन। होल इजरायल देशमा आधीले पछ्यायो, आधीले कहिले फिरबाट कहिले ढुङ्गाले हान्नु खोजे। अझै यीशुलाई त तिमीलाई के को अधिकार, कसले दियो अधिकार होइन मन्दिर सफा गर्ने, कसले दियो तिमीलाई अधिकार भनेर तर फारिसी सदुकीहरूले सोधेको छ प्रभु यीशुलाई। तर तपाईँलाई म भन्न चाहन्छु जहिले पनि हाम्रो जीवनमा के हुन्छ भन्दाखेरि चाहिँ अधिकार चाहिँ परमेश्वरले हामीलाई बनाउन पनि दिनुभएको हो। अनि तपाईँलाई बताउन चाहन्छु जब हामी अधिकार र अख्तियारको विरुद्धमा खडा हुन्छौँ नि, स्पिरिचुअल डेथ हाम्रो जीवनमा बग्न सुरु गर्छ। त्यो चाहिँ डिसाइड तपाईँहरू मैले गर्ने हो, तपाईँहरू मेरो परिवारले गर्ने हो। अनि तपाईँहरू मैले नि भित्री कोठामा बोलेका कुराहरू चाहिँ स्वर्गमा समेत पुग्छ। भलै तपाईँहरू मेरो अगुवाले नसुन्ला, तर याद गर्नुहोस् माथि चाहिँ जजमेन्ट चाहिँ माथिबाट आउँछ। यस कारणले गर्दाखेरि चराहरूले सुन्छ भने, चराहरूले लगिदिन्छ भने स्वर्गदूतहरूले खबर लगिदिन्छ। तपाईँहरूमा के कुरा भित्री कोठामा भन्छौँ, के कुरा तपाईँहरूमा मनमा भन्छौँ नि, जसरी स्वर्गमा चाहिँ के भयो, स्वर्गमा चाहिँ लुसिफरले जब उसले चाहिँ
भित्र उसको मनमा उसको विचारमा आउनु सुरु गर्यो, म चाहिँ परमेश्वर भन्दा मेरो सिंहासनमाथि बसाउँछु। ऊ के भयो? पतन भयो। उसको स्पिरिचुअल पोजिसन के भयो? अटोमेटिक चेन्ज भयो। अनि परमेश्वरलाई झारिदिनु भयो, स्वर्गलाई सफा गर्नुभयो परमेश्वर। जब तपाईँ र मैले पनि अख्तियारको विरुद्धमा बोल्न सुरु गर्छौँ, हाम्रो स्पिरिचुअल पोजिसनहरू चेन्ज हुन सुरु गर्छ। सुन्नुहोस्, चेन्ज हुन सुरु गर्छ। याद गर्नुहोस्, तपाईँको अगुवाहरूले तपाईँलाई नभन्ला। धेरैचोटि हामी के गर्छौँ? हामी धेरैचोटि लुकाउँछौँ हाम्रो अवस्थाहरू। याद गर्नुहोस्, यदि परमेश्वरले चुन्नुभएको अगुवाहरूमा नि त्यो डिसर्न गर्ने क्षमता परमेश्वरले दिनुभएको छ। तपाईँलाई भलै नभन्ला तपाईँको हृदय कस्तो छ भन्ने कुरा, किनभने परमेश्वरले एउटा लिडरसिपमा एउटा लिडर्सहरूलाई त्यो क्षमता परमेश्वरले दिनुभएको हुन्छ, किनभने तपाईँलाई त्यो अनुसार डिल गर्नको निम्ति। धेरैचोटि तपाईँलाई भन्दैन, तपाईँको अगुवाले तपाईँको लिडर्सले भन्दैन, नभन्न सक्ला, इन्डाइरेक्ट भन्ला। तपाईँ याद गर्नुहोस्, किन भन्दाखेरि परमेश्वरले अथोरिटी दिनुभएको व्यक्तिहरूमा चाहिँ त्यो सेन्स गर्ने क्षमता, त्यो डिसन गर्ने क्षमता परमेश्वरले दिनुभएको छ। भलै हाम्रो भेट नहोला, होइन, भले हामीले नदेखेला, तर याद गर्नुहोस्, तपाईँले भित्री कोठामा बोलेका कुराहरू तपाईँको पास्टरले कोठामा बस्दै गर्दा, तपाईँको लागि प्रार्थना गर्दै गर्दा परमेश्वरले भित्र के गर्नुहुन्छ? सेन्स दिनुहुन्छ। याद गर्नुहोस्, तपाईँ जब अख्तियारको विरुद्धमा बोल्न सुरु गर्नुहुन्छ, लिडर्सको विरुद्धमा बोल्न सुरु गर्नुहुन्छ नि, यहाँ भित्र अगुवालाई थाहा भइहाल्छ। तपाईँलाई भेटेकै छैन, यहाँ थाहा पाइहाल्छ, किनभने परमेश्वरले यो कुरा चाहिँ प्रभुले दिनुभएको छ। तर तपाईँलाई कति महिनौ भयो नभेटेको, तर अगुवाको सबमिटेडमा हुनुहुन्छ भने यहाँ अगुवाले तपाईँलाई देखेकै छैन, थाहा पाइहाल्छ यहाँ भित्र। किनभने स्पिरिचुअल कुराहरू चाहिँ नि बगेको थाहा पाउँछ लिडर्सले। यस कारणले गर्दाखेरि तपाईँलाई म भन्न चाहन्छु, यो एउटा एकदमै पावरफुल कुरा हो। जब तपाईँ र मैले के गर्छौँ? सँगै हिँडेर एउटै चेयरमा एउटै टेबलमा बसेर तपाईँ र मैले हाम्रो लिडरसिपको अथोरिटीलाई तपाईँ र मैले धेरैचोटि के गरेर स्वीकार नगरेको हुनसक्छ। तर याद गर्नुहोस्, एउटै टेबलमा बसे पनि इम्पार्टेसन हुँदैन। तर महिनौ नभेटे पनि तपाईँलाई म भन्न चाहन्छु, यदि अख्तियार मुनि छ भने परमेश्वरले त्यो व्यक्तिको जीवनमा के गर्नुहुन्छ? अथोरिटी बग्न सुरु गर्छ। अनि भजन सङ्ग्रह 133 को 1 देखि 3 पद अनुसार हारूनको शिरमा भएको तेल चाहिँ कसरी तल बग्दै आउँछ भन्ने कुरा, होइन, बग्ने कुराहरू छ त्यहाँनिर। अनि तपाईँलाई म यो कुरा बताउन चाहन्छु कि परमेश्वरले चाहिँ के दिनुभएको छ? आत्मिक अख्तियारहरू दिनुभएको छ। अनि आत्मिक अगुवाहरूले चाहिँ मलाई अधिकार दिएको छ भनेर उनीहरूले आफ्नो अधिकारलाई के गर्दैनन्? ओभर इम्फसाइज गर्दैन। किन भन्दाखेरि उसलाई थाहा छ त्यो अधिकार उसले पाएको होइन, परमेश्वरले दिनुभएको। जब हामी अख्तियारको विरुद्धमा बोल्छौँ र खडा हुन्छौँ, च्यालेन्ज गर्छौँ, तब त्यो म्याटर चाहिँ परमेश्वरको हुन्छ, त्यो अगुवाको हुँदैन। जसरी तपाईँ र मैले हेर्छौँ भने पुरानो अनि करारमा हेऱ्यौँ भने कोराह, दातन, अभिरामले के गर्यो? जब मोसालाई उनीहरूले के भने? परमेश्वरले मोसालाई खडा गर्नुभएको थियो। कोरह, दातन, अभिराम। कोरह चाहिँ लेवीकै वंशको, लेवीको पनाती हो। ऊ चाहिँ परमप्रभुको मन्दिरमै सेवा गर्ने व्यक्ति थियो। अनि दातन र अभिराम चाहिँ रुबेनको कुलको थियो। उनीहरूले के गर्यो? 250 जना नेताहरू, अगुवाहरूलाई चुनेर के गर्यो? विद्रोह गर्यो। मोसालाई उसले के गर्यो? भन्न लाग्यो, तिमीले आफूलाई धेरै नउचाल, परमेश्वरले सबैलाई बराबरी दिनुभएको छ, परमेश्वर सबैसँग बोल्नुहुन्छ, तिमीसँग मात्रै बोल्नुहुन्न। जब उसले के गर्यो? बोल्यो। मोसाले केही पनि भनेन। मोसाले भन्यो, मोसालाई थाहा थियो परमेश्वरले इजरायली जातिले चाहिँ उसलाई अभिषेक गरेर अगमवक्ता बनाएको होइन, उसलाई चाहिँ परमेश्वरले नै खडा गर्नुभएको उसलाई थाहा थियो। यो म्याटर चाहिँ परमेश्वरको हो। किनभने जब उनीहरू अख्तियारको विरुद्धमा बोले, मोसाले केही भनेन। मोसाले भने, भोलि तिमीहरूले देख्नेछौ, भोलि तिमीहरूले आफ्नो आफ्नो धुपौरो लिएर आउनु, परमप्रभुले भोलिको दिनमा यो कसलाई चुन्नु भएको छ भन्ने कुरा परमेश्वरले फैसला गर्नुहुन्छ। अब तपाईँलाई थाहा छ, भोलि उनीहरूले आफ्नो आफ्नो धुपौरो लिएर जब उनीहरूले वेदीमा राखे, तब त्यहाँनिर के भएको छ भन्दाखेरि मोसाले के भनेको छ भन्दाखेरि चाहिँ जब परमेश्वरलाई प्रार्थना गर्छ, प्रार्थना गर्दाखेरि चाहिँ दातन, कोरह, अभिराम र 250 जना व्यक्तिहरू चाहिँ धरती फाटेर के हुन्छ उनीहरूको परिवार शुद्ध उनीहरू चाहिँ पोरिन्छ। अनि अख्तियारको विरुद्धमा बोल्दाखेरि चाहिँ अख्तियारको विरुद्धमा खडा हुँदा चाहिँ मोसाको विरुद्धमा बोलेको होइन, तर मोसालाई खडा गर्ने परमेश्वरलाई उनीहरूले के गरे? च्यालेन्ज गरे। अनि आजको दिनमा नि मोसासँग कमजोरी थियो, किनभने उसँग कुशी पत्नी थियो, अफ्रिकन पत्नी थियो, उसँग यहुदी हिब्रू पत्नी थिएन, किनभने उता युत्रोको
हैन ससुराको एउटा भनौँ न भेडा चराउँदै उसको छोरीलाई विवाह गरेको थियो। उसँग मानवीय कमजोरीहरू थियो तर परमेश्वरले उसलाई खडा गर्नुभएको थियो। किन? परमेश्वरले मिश्रको देशबाट कनानको देशमा लैजाने जिम्मा परमेश्वरले, त्यो म्यान्डेट परमेश्वरले जब के गर्यो भने कोरा दातन र अभिरामले के गर्यो, परमेश्वरको अख्तियारको विरुद्धमा जब उसले खडा गर्यो हैन, खडा भयो त्यहाँनिर चाहिँ। तर त्यहाँनिर चाहिँ के भयो भन्दाखेरि चाहिँ उनीहरूको जीवनमा चाहिँ धरती फाटेको छ है। उनीहरूको जीवनमा के भएको छ, एउटा पृथ्वीले उनीहरूलाई निलेको छ। जब तपाईँलाई एउटा कुरा बताउँछु यहाँनिर, जब हामी अख्तियारको विरुद्धमा हामी के गर्छौँ, विद्रोह गर्छौँ, तब तपाईँलाई भन्छ गेट अफ हेड्स भन्छ, हेज होइन, गेट अफ हेड्स भन्छ नि, पातालको ढोका चाहिँ हाम्रो लागि खोलिन्छ। प्रभुले चाहिँ हामीलाई के भन्नुभएको छ, नरकका ढोका चाहिँ तिमी माथि विजय हुने छैन, मण्डली माथि विजय हुने छैन भन्नुभएको छ। तर आजको दिनमा जब हामी अख्तियारको विरुद्धमा, जब अधिकारको विरुद्धमा जब हामी खडा हुन्छौँ, बोल्न सुरु गर्छौँ, हाम्रो निम्ति चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पातालको ढोकाहरू खुलिन्छ। हाम्रो निम्ति चाहिँ अन्धकारको शक्तिमाथि हामी विजय हुन सक्दैनौँ। एउटै कुराले मात्रै विजय बन्न सक्छौँ, त्यो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको प्रिन्सिपलद्वारा, परमेश्वरको सिद्धान्तद्वारा अख्तियारको मुनि तपाईँ र मैले आफूलाई सबमिटेड गर्नुपर्छ। अनि मात्रै हामी, हाम्रो जीवन चाहिँ, हाम्रो परिवारहरू चाहिँ के हुन्छ, सुरक्षित रहन्छ। हाम्रो जीवनमा के हुन्छ, हामी चाहिँ विजय बन्न सक्छौँ। एउटा परमेश्वरको आत्मिक सुरक्षाले हामीलाई घेरेको हुन्छ, आत्मिक अभिषेकले हामीलाई घेरेको हुन्छ। तपाईँलाई बताउन चाहन्छु, आत्मिक अभिषेकले, आत्मिक सुरक्षाले तपाईँ र मलाई घेरेको हुन्छ। किनभने जीवन बगिरहेको हुन्छ। अनि त्यो जीवन बगिरहेको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आजको दिनमा हामी सुरक्षित रहन्छौँ, आत्मामा हामी सुरक्षित, हाम्रो परिवार हैन, हाम्रो मण्डली सुरक्षित रहन्छ। किन भन्दाखेरि चाहिँ सुरक्षाको बारहरू चाहिँ त्यहाँबाट भत्किरहेको हुन्छ। धेरैजनाको प्रार्थनाको उत्तरहरू नआएको हुनसक्छ, धेरैजनाको परिवारमा समस्याहरू हुनसक्छ। किनभने जब हामी स्पिरिचुअल अथोरिटीको विरुद्धमा बोल्न सुरु गर्छौँ, हाम्रो निम्ति नरकका ढोकाहरू के हुन्छ, पातालको ढोकाहरू खोलिन सुरु गर्छ। त्यसको मतलब शैतानिक शक्ति हामीमाथि हाबी हुन सुरु गर्छ। यसकारणले गर्दा हामी चाहिँ शैतानको हैन नरकका ढोकाहरूलाई बन्द गर्ने मण्डली हुनुपर्ने, तर हाम्रो निम्ति चाहिँ पातालको ढोकाहरू खुल्ला रहन्छ। त्यहाँबाट चाहिँ प्रहारहरू आउँछ, हाम्रो परिवारहरू डिस्ट्रोय हुन्छ, हाम्रो आत्मिक जीवनहरू चाहिँ डिस्ट्रोय हुन्छ। त्यस कारणले गर्दा एक समयमा हामी हेऱ्यौँ भने मोसाको दाजु र दिदी के थियो, परिवारको हेड थियो उनीहरू हैन, हारुन र मिरियम थियो। उनीहरू के चाहिँ, हारुन एउटा पवित्र बोलावटमा, एउटा पुजारीको सेवकाईमा, एउटा परमेश्वरको एउटा पवित्र एउटा बोलावट परमेश्वरले दिनुभएको थियो। मरियम के थियो, अगमवादिनी थियो। एक समय उनीहरूले पनि के गर्छ, आफ्नो भाइको विरुद्धमा के गर्छ, उनीहरूले बोल्छ। खुसी पत्नीको कारणले गर्दा, उसको श्रीमतीको कारणले गर्दा मोसालाई के गर्छ भन्दाखेरि चाहिँ उसले मोसाको विरुद्धमा बोल्न सुरु गर्छ। उनीहरूले भन्छ, मोसा भाइ तिमी धेरै बाठो नहो, तिमी मभन्दा उमेरमा कान्छो छौ हैन। सायद भन्यो होला मोसालाई भन्यो होला उसको दिदीले, तिमी अहिले अधिकारमा हामीलाई अधिकार चलाउँछौ हैन, तिमीलाई त तिमी जन्मिँदाखेरि मैले नै यदि तिमीलाई त्यो के अरे नाइल नदीमा लगेर मैले नै तिमीलाई राखेको, मैले नै तिमीलाई के गरेको, राजकुमारीकोमा गएर मैले नै के गरेको, मेरो आमालाई, तिम्रो आमालाई दुध खुवाउनको निम्ति, हुर्काउनको निम्ति मैले नै भनौँ न आमालाई बोलाइदिएको। सायद यस्तै कुराहरू उसँग धेरै स्टोरीहरू थियो, उसँग धेरै भन्ने कुराहरू थियो। तर परमेश्वरले चुनिसके पछाडि उमेरले छेक्दैन हामीलाई। अनि एउटा क्रिस्चियन जगतमा एउटा समस्या यो पनि छ। अनि म तपाईँलाई बताउन चाहन्छु, आजको दिनमा मोसा र हारुनको के थियो, एउटा हारुन र मिरियम चाहिँ के थियो भन्दाखेरि चाहिँ एउटा भनौँ न मोसासँग के थियो भन्दाखेरि चाहिँ एउटा मोसा चाहिँ एउटा कान्छो थियो, तर मोसा परमप्रभुले चुन्नु भएको, अथोराइज गर्नुभएको, एउटा अथोरिटी दिनुभएको व्यक्ति भएको कारणले गर्दा मोसासँग के थियो भन्दाखेरि परमेश्वरको अधिकार थियो। अनि उनीहरूले के गरे, परमेश्वरको विरुद्धमा उसले केही पनि भनेन, बोलेन उसले, तर परमेश्वरले सुन्नुभयो। परमेश्वर तुरुन्तै के गर्नुभयो, बादलमा देखा पर्नुभयो। परमेश्वरले के भन्नुभयो कि तिमीहरूले मैले चुनेको व्यक्ति हैन मोसाको विरुद्धमा तिमीहरू कसरी बोल्न सक्यो। किन भन्दाखेरि चाहिँ
मोसा चाहिँ आम्ने सामने मसँग कुरा गर्ने। यदि कोही अगमवक्ता छ भने म त्योसँग दर्शनहरूमा सपनाहरूमा कुरा गर्छु, तर मोसासँग त म आम्ने सामने कुरा गर्छु। अघि मैले बताएँ नि, जति हामी प्रभुको नजिक जान्छौँ, जति प्रभुको प्रकाश हाम्रो जीवनमा खोलिन सुरु गर्छ, अथोरिटीको लेभलहरू चाहिँ खोलिँदै जान्छ हाम्रो जीवनमा। त्यस कारणले गर्दाखेरि चाहिँ मोसा उमेरमा कान्छो थियो, उनीहरूको परिवारको सदस्य थियो, तर परमेश्वरले हेर्नु भएन। किनभने मोसा चाहिँ परमेश्वरसँग आमने सामने कुरा गर्ने व्यक्ति, परमेश्वरले चाहिँ चुन्नु भएको व्यक्ति भएको कारणले गर्दाखेरि आजको दिनमा तपाईहरु मैले यो कुरालाई बुझ्नुपर्छ मण्डलीहरूले, कि आज हाम्रो जीवनमा हैन हामीले के गर्दैछौँ, हैन हाम्रो आत्मिक अधिकार मुनि यदि तपाईँ बस्नु भएको छ भने तपाईको जीवनमा परमेश्वरले निर्माण गर्ने हातहरू पठाउन सुरु गर्नुहुन्छ। धेरैचोटि हाम्रो जीवनमा परिवारमा कतिचोटि तपाईलाई भन्न चाहन्छु म, जब तपाईँ र मैले आत्मिक अधिकारको विरुद्धमा बोल्न सुरु गर्छौँ नि हाम्रो जीवनमा चाहिँ के हुन सुरु गर्छ, आत्मिक रूपमा हाम्रो जीवनमा स्पिरिचुअल डेथ आउन सुरु गर्छ। तपाईँ जति नै कोसिस गर्नुहोस् तपाईँ कहिले सफल बन्नुहुन्न। सफल भन्नु बित्तिकै हामी चाहिँ धन सम्पत्ति मान इज्जत सम्झिहाल्छौँ हैन, त्यो होइन, त्यो पनि हो एउटा पाटो हो। तर सफल भन्नुको मतलब हाम्रो उद्देश्यमा हैन, हाम्रो डेस्टिनीमा हामी मार्गदर्शन, हामी भौतारिरहन्छौँ। आश्चर्य कर्म त दिनै देखिरहन्छौँ तर उजाड स्थानमा भौतारिरहन्छौँ, कहिले कनानको देशमा पस्न सक्दैन। अनि आजको दिनमा तपाईलाई यो कुरा बताउन चाहन्छु म, आत्मिक अधिकार प्रति चाहिँ तपाईँ र म सबमिसनमा तपाईँ र म बस्नुपर्छ। यो चाहिँ हाम्रो निम्ति के हो, एउटा परमेश्वरले दिनुभएको एउटा अर्डर हो। अनि परमेश्वर चाहिँ अर्डरको परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईलाई म यो कुरा बताउन चाहन्छु कि परमेश्वरले हामीलाई धेरै कुराहरूद्वारा, उहाँको वचनद्वारा हामीसँग धेरै कुराहरू दिनुभएको छ। अनि तपाईलाई म एउटा कुरा बताउन चाहन्छु, परमेश्वरको वचनले तपाईहरु मलाई के कुरा बताउँदैछ भने हामी चाहिँ ख्रीष्टको शरीर हो, आत्मिक एउटा शरीर हो। अनि आत्मिक शरीरमा चाहिँ परमेश्वरले अधिकार दिनुभएको व्यक्तिहरू खडा गर्नुभएको छ। अनि हामी चाहिँ एउटा भनौँ न ग्लोबल छौँ, हामी चाहिँ किङडम माइन्डसेट हामी पाउनुपर्छ हैन। हामी चाहिँ राज्यको मानसिकता तपाईँ र मसँग हुनुपर्छ। अब हामी चाहिँ एउटा लोकल क्षेत्रमा सेवा गर्दैछौँ तर हामीसँग चाहिँ एउटा राज्यको मानसिकता हुनु पर्यो। राज्यमा चाहिँ तेरो र मेरो भन्ने कुरा हुँदैन। जब हामी न्यू लाइफ चर्च भन्छौँ अनि न्यू लाइफ चर्च मात्रै हामी के हुन्छौँ, छुटिन्छौँ। अनि कसैले आफ्नो सम्प्रदायको कुरा गर्छ अनि त्यो सम्प्रदाय मात्रै छुटिन्छ। तर यीशुको शरीर चाहिँ एक अर्कासँग जोडिएको छ, गाँसिएको छ। अनि किङडम आजको दिनमा चाहिँ परमेश्वरले ल्याउँदै हुनुहुन्छ। किङडमको एउटा भनौँ न प्रकाश परमेश्वरले दिँदै हुनुहुन्छ। अनि यो एउटा किङडम एउटा माइन्डसेटमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आजको दिनमा हामी आइपुग्नुपर्छ, ग्लोबल चर्चमा आइपुग्नुपर्छ। त्यस कारणले गर्दा तपाईलाई बताउन चाहन्छु कि आज परमेश्वरले हामीलाई चाहिँ प्रशस्तै मात्रामा प्रकाशहरू दिनुभएका होस्। तपाईलाई एउटा कुरा भन्न चाहन्छु, पाउल चाहिँ के थियो, एउटा फरिसी थियो। अनि उसँग चाहिँ के थियो, अधिकार थियो। कस्तो अधिकार थियो, इसाईहरूलाई, क्रिस्चियनहरूलाई सताउने, यीशुको नाउँ प्रचार गर्नेहरूलाई पक्रेर झ्यालखानामा हाल्ने अधिकार थियो। अनि ऊ चाहिँ मण्डलीलाई सताउनको निम्ति घोडामा केही व्यक्तिहरूसँग गइरहेको थियो। दमस्कसको बाटोमा जब प्रभु यीशु इन्काउन्टर हुन्छ, जब प्रभु यीशुले देखा पर्नुहुन्छ, अनि त्यहाँनिर प्रभुले भन्नुहुन्छ कि साउल साउल तिमी मलाई किन सताउँदैछौ। साउलले भन्छ प्रभु तपाईँ को हुनुहुन्छ। अनि प्रभु यीशुले भन्नुहुन्छ तिमी मलाई किन सताउँदैछौ। अनि पाउलले भन्छ तपाईँ को हुनुहुन्छ प्रभु। अनि प्रभुले भन्नु म चाहिँ येशू हो हैन, म चाहिँ प्रभु हो, म चाहिँ येशू हो। अनि तिमीलाई यो कुरा थाहा हुनुपर्छ कि फलामको सुइराहरूमा लात हान्दा तिमीलाई नै दुख्छ। त्यहाँनिर पाउल चाहिँ के थियो, परमेश्वरको अन्डर अथोरिटी मुनि थिएन। पावलको जीवनमा कलिङ थियो, बोलावट थियो, तर उसको बोलावट खोलेको थिएन। किनभने येशूको सबमिसनमा, प्रभु यीशुको अधीनतामा थिएन। ऊ चाहिँ व्यवस्थाको अधीनतामा थियो, फरिसीहरूको अधीनता मुनि थियो। अनि उसको जीवनमा के भयो, ऊ चाहिँ आत्मिक अधिकारसँग, यदि येशूसँग उसको जम्का भेट नभएको भए, येशूसँग भेट्दाखेरि उसको जीवनमा के भयो, एउटा जजमेन्ट आयो। परमेश्वरले त्यो जजमेन्टको कारणले ऊ चाहिँ 3 दिनसम्म ब्लाइन्ड भयो, अन्धो भयो
अनि परमेश्वरले एकजना नाउँ नचलेको हननियालाई परमेश्वरले दर्शन दिनुभयो अनि हननियाको हात चाहिँ उसको जीवनमाथि पर्यो अनि उसले के गर्यो आँखा देख्यो। तपाईलाई एउटा कुरा बताउन चाहन्छु, पाउल जस्तो मान्छे हैन फरिसीहरूको फरिसी व्यवस्था अनुसार निर्दोष पिता पुर्खाको धर्म कर्ममा जोसिलो व्यक्ति पावल एकदमै के थियो भने जोसिलो थियो व्यवस्थाप्रति, आफ्नो धर्म रक्षाको निम्ति उ चाहिँ के थियो एकदमै लागि परेको व्यक्ति थियो। व्यवस्था अनुसार कसैले पनि पावललाई चाहिँ दोषी ठहराउन सक्ने थिएन। ऊ व्यवस्थामा धर्म कर्म चाडपर्व यीशु हैन भनौँ न व्यवस्थाको चाडपर्वमा ऊ एकदमै ठिक थियो। व्यवस्था अनुसार उसले कसैलाई दोष लगाउन सक्दैन थियो। तर तपाईँलाई बताउन चाहन्छु, जब येशू प्रभुसँग उसको भेट हुन्छ उसको जीवन चेन्ज हुन्छ अनि उसले के गर्छ भन्दाखेरि चाहिँ अनि एउटा भनौँ न साधारण एउटा चेलाले गएर उसलाई हात राखेर उसको आँखा खुल्छ अनि उसको जीवन चाहिँ चेन्ज हुन्छ। अत्यार चाहिँ के हो भन्दाखेरि फलामको सुइरोहरूमा लात हान्दा तिमीलाई नै दुख्छ। अनि आजको दिनमा नि धेरै विश्वासीहरू चाहिँ किन घाइते भएको छ भन्दा नि किन भन्दाखेरि आजको दिनमा अत्यारको विरुद्धमा लात हान्दाखेरि फलामको सुइरोमा लात हान्दा उसलाई दुख्छ। फलामलाई दुख्छ कि हैन उसलाई दुख्छ भन्नुहोस् त? लात हान्ने मान्छेलाई दुख्छ। फलामको सुइराहरूमा हैन फलामको काँटीहरूमा लात हान्दाखेरि कसलाई दुख्छ? त्यो तपाईलाई दुख्छ, हामीलाई दुख्छ। अनि आज धेरैजना विश्वासीहरूले चाहिँ के गर्दैछ आजको दिनमा परमेश्वरको प्रिन्सिपललाई गड प्रिन्सिपललाई बुझ्नुपर्छ हामीले है। आजको दिनमा धेरैजना मानिसहरू यस्तो मानिसहरू पनि देख्छौँ हामी जो चाहिँ के गर्छौँ विद्रोहमा रहेर परमेश्वरको वचन प्रचार गरिरहेको हुन्छ, काम गर्दैन। शैतानले चिन्छ यो चाहिँ मेरो सिद्धान्तमा छ कि परमेश्वरको सिद्धान्तमा छ। शैतानले देख्छ यदि शैतानको सिद्धान्तमा बसेर विद्रोह गर्दै हामी परमेश्वरको वचन प्रचार गर्छौँ भने काम दिँदैन त्यसले। किन भन्दाखेरि त्यसले काम गर्दैन हाम्रो जीवनमा। अझै नरकको ढोकाहरू खोल्दै लान्छ। अझै उसलाई पछ्याउनेहरूले पनि के गर्छ त्यतै जान्छ दातन कोरा जस्तै। आजको दिनमा तपाईँलाई भन्न चाहन्छु म परमेश्वरको वचनले भन्छ कि आजको दिनमा गड प्रिन्सिपल अनि शैतानको सिद्धान्त चाहिँ सेल्फ एक्जल्टेसन हो। उसले चाहिँ आफूलाई उचाल्नु हो। याद गर्नुहोस् यो विश्वासीहरूमा एउटा देखिने रोग हो, एउटा आत्मिक रोग हो। तब मानिसहरूले आफूलाई उचाल्न सुरु गर्छ नि, म चाहिँ केही भएछु भन्ने कुरा गर्छ नि। याद गर्नुहोस् त्यतिखेर चाहिँ सेल्फ एक्जल्टेसन चाहिँ परमेश्वरले मात्रै उचाल्नुहुन्छ, परमेश्वरले मात्रै उठाउनुहुन्छ तपाईँलाई। तर जब तपाईँहरू मैले आफूलाई उठाउन सुरु गर्छौँ अनि म चाहिँ यो रहेछु यो हो रहेछु भनेर मानि पनि लिन्छौँ नि हृदयभित्र। अनि सेल्फ एक्जल्टेसन चाहिँ परमेश्वरको सिद्धान्त होइन, यो चाहिँ शैतानको सिद्धान्त हो। जसरी शैतानले भन्यो म परमेश्वरको सिंहासन भन्दा मेरो सिंहासन माथि राख्नेछु, उसले जब सोच्यो नि उसको आत्मिक पोजिसन चाहिँ परिवर्तन भयो। परमेश्वरले स्वर्गलाई सफा गर्नुभयो किनभने दुष्ट भइसकेका परमेश्वरले फ्यालेपछि दुष्ट भएको होइन। जब उसले म भन्नु सुरु गर्यो नि ऊ चाहिँ पतित भएको स्वर्गमा अनि परमेश्वरले तिनीहरूलाई धपाइदिनु। अनि याद गर्नुहोस् आजको दिनमा नि तपाईँहरू मैले हाम्रो जीवनमा यस कारणले पावलले भन्छ नि मेरो आँखाको अगाडि मात्र हैन देखावटी बनावटी काम नगर तर मेरो अनुपस्थितिमा झन् डर र कम्पको साथ सेवा गर भन्छ नि। आज हाम्रो मानसिकता चाहिँ के छ, मान्छेको अगाडि पुगिसकेपछि हामी स्वर्गदूत भइहाल्छौँ। तर स्वर्गदूत चाहिँ त्यतिखेर हुनुपर्छ हामी जब कसैले देख्दैन, कसैले नदेख्दा पनि त्यही आत्मिक अवस्थामा बस्छौँ कि बस्दैनौँ। अनि कतिजना मान्छे चाहिँ धार्मिक भइहाल्छ, धार्मिक मकुण्डो लाउने होइन। अनि धार्मिक मकुण्डो भन्छ नि अहिले चाहिँ भाषामा भन्छ, तर प्रभु यीशुको समयमा चाहिँ के भने त्यसलाई चाहिँ ढोङ्गी पाखण्डी भनेर परमेश्वरले भन्नुभयो नि। भित्र चाहिँ चिहान, बाहिर चाहिँ होइन सेतो चिहानले सजिएको राम्रो चिहान परमेश्वरले भन्नुभयो। यस कारणले गर्दाखेरि नि आज परमेश्वरको अगाडि हाइपोक्रेसी भन्छ नि, हिपोक्रेसी। परमेश्वरले सबैभन्दा बेसी चाहिँ स्वाङ पार्नेहरूलाई चाहिँ परमेश्वरको राज्यमा धेरै पिटाइ खान्छ। याद गर्नुहोस् हामीले स्वाङ पार्नु हुँदैन, हामी स्पिरिचुअल स्वाङ पार्नु हुँदैन हामी। यस कारणले गर्दाखेरि तपाईँलाई म भन्न चाहन्छु परमेश्वरले चाहिँ हामीलाई सेल्फ एक्जल्टेसन गर्यो भने चाहिँ हामी चाहिँ पतन हुन सुरु गर्छौँ हाम्रो जीवनमा। तर हामीले चाहिँ परमेश्वरको सिद्धान्तमा रहनुपर्छ। प्रभुले नै हामीलाई के गर्नुहुन्छ, जिन्दगीभरि तपाईँलाई पास्टर बनाउनु भएन भने पास्टरको लालसा नगर्नुहोस्। तपाईँले जिन्दगीभर तपाईँ प्रभुले प्रेरित बनाउनु भएन भने प्रभुले बनाएको छैन किन तपाईँ अगमवक्ताहरू प्रेरिततिर लाग्ने होइन। पास्टरहरू चाहिँ प्रेरित हुनु खोज्ने,
अनि शिक्षकहरू चाहिँ हैन आज परमेश्वरले तपाईलाई जे हुन अगाडि बोलाउनु भएको छ, आमाको गर्भमा बोलाउनु भएको छ, त्यही हो तपाईँ। तपाईलाई याद गर्नुहोस्, अगमवक्ताहरू प्रेरित हुन नखोज्नुहोस्। तपाईको त्यो अधिकार छैन भने तपाईँ चाहिँ सेल्फ एक्सल्टेसनतिर जानुहुन्छ। अनि याद गर्नुहोस्, परमेश्वरले चाहिँ त्यसो गर्नु चाहिँ डेन्जर हो, हाम्रो लागि खतरा हो। जब हामी हाम्रो बोलावटलाई त्यागेर अन्य बोलावटतिर छिर्छौँ, हाम्रो निम्ति याद गर्नुहोस् त्यहाँ परमेश्वरको आत्मिक सुरक्षाहरू भत्किन्छ, परमेश्वरले राख्नु भएको अर्डरहरू भत्किन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले बुझ्नुपर्छ हामीले। अनि कतिजनाको मानसिकता चाहिँ यस्तो हुन्छ, अब पास्टरबाट म चाहिँ शिक्षक हुँदै प्रेरित हुँदै अगमवक्ता हुँदै प्रेरिततिर बढ्नु। यदि प्रभुले जिन्दगीभर तपाईँलाई डिकनकै सेवकाई हुनको निम्ति बोलाउनु भएको छैन, म एल्डर कहिले हुने होला, अब 10 वर्षपछि एल्डरको सपना अनि एल्डरबाट पास्टर प्रभुले बनाउनु भएको छैन भने तपाईँलाई पास्टरको सर्टिफिकेट दिएर पनि के गर्नुहुन्छ त? यो चाहना चाहिँ एउटा हाम्रो नेपाली जगतमा के छ, एउटा जल्दो बल्दो एउटा समस्या हो। यो चाहिँ हङकङमा त्यस्तो छ भनेको होइन नि, यो चाहिँ यता पनि त्यस्तै छ। नेपाली जगतमा झन् थुप्रै छ। अहिले हाम्रो यो भनौँ न, यो एउटा परिवेशमा अहिलेको एउटा मण्डलीमा एउटा चलिरहेको विमको एउटा म तपाईँलाई बताइरहेको छु। त्यस कारणले गर्दाखेरि धेरैचोटि हाम्रो जीवनमा के हुन्छ, याद गर्नुहोस् कि परमेश्वरले चाहिँ तपाईँलाई बोलावट चाहिँ परमेश्वरले दिने हो। प्रभुले तपाईँलाई उठाउनुहुन्छ, बोलावट दिनुहुन्छ। यदि बोलावट तपाईँले दिनु भएन भने तपाईँ कहिले पनि कदम नचाल्नुहोस्, तपाईँ उदोमुन्डो लड्ने खतरा हुन्छ तपाईँ। किन भन्दाखेरि चाहिँ बोलावटमा चाहिँ अधिकार हुन्छ, त्यहाँ ग्रेस हुन्छ, अनुग्रह हुन्छ। त्यहाँनिर चाहिँ तपाईँको जीवनमा चाहिने सबै कुरा परमेश्वरले त्यहाँ प्रबन्ध गर्नुहुन्छ। अन्धकारको शक्तिसँग लड्ने क्षमता परमेश्वरले दिनुहुन्छ। नत्र भने मेन्टली टर्चर भएर तपाईँ आत्मिक रूपमा घायल हुनुहुन्छ, तपाईँलाई बाढ आउँछ, तपाईँलाई त्यहाँ आत्मिक सुरक्षा र आवरण हुँदैन। धेरैजना मान्छेहरूले के गरेको छ, आफ्नो पोजिसनलाई सिफ्टिङ गरेको छ धेरैचोटि। परमेश्वर आफैले सिफ्टिङ गर्नु खोज्दाखेरि शैतान जस्तो हुन्छ, हामी स्वर्गबाट तल झरिन्छ। तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले नै तपाईँको आत्मिक अवस्थालाई चाहिँ बढाउनुहुन्छ। अगमवक्ता पठाउनुहुन्छ, अगमवक्ताले के गर्छ, रिकग्नाइज गरिदिन्छ आजदेखि परमेश्वरले तपाईँलाई यो कलिङ दिनुभएको छ। तर जाँच्नुहोस्, फेरि भन्यो भन्दैमा त्यता कुद्ने होइन, फेरि जाँच्नु पनि पर्यो हामीले। परमेश्वरले नै हामीलाई बढाउनुहुन्छ। फेथफुलनेस, विश्वासयोग्य भयो भने परमेश्वरले 1 तोडाबाट 3 तोडा, 3 तोडाबाट 5 तोडा, 5 तोडा 10 तोडा परमेश्वरले दिँदै लानुहुन्छ। तर फेथफुलनेस, विश्वासयोग्यता, हामीले नदेखेको परमेश्वरको अधीनतामा बस्छौँ भनेर भन्छौँ, तर देखेको परमेश्वरको पास्टर, देखेका परमेश्वरको अगुवाहरूको अधीनतामा हामी बस्छौँ कि बस्दैन, त्यो चाहिँ इम्पोर्टेन्ट छ हाम्रो जीवन। त्यतिखेर चाहिँ हामीले बुझेको हो, त्यतिखेर चाहिँ हामी आत्मिक अधिकारलाई हामीले के गर्छौँ, बुझेको हो। अनि पावलले यो कुरा बुझ्यो उसले, अनि पावलको जीवन परिवर्तन भयो। उसले भने, प्रभु म फलानको सुइराहरूमा लात हानिरहेको रहेछु। अनि आजको दिनमा धेरै विश्वासीहरू घाइते भएको कारण चाहिँ अख्तियारको विरुद्धमा बोलेको कारणले गर्दा, अधिकारको विरुद्धमा खडा भएको कारणले गर्दा फलानको सुइरोमा लात हान्दा तपाईँलाई दुख्छ। अनि तपाईँलाई भन्न चाहन्छु, जब हामी अख्तियारको विरुद्धमा खडा हुन्छौँ नि, त्यतिखेर चाहिँ यो म्याटर चाहिँ फेरि पास्टरको हुँदैन, अगमवक्ता प्रेरितको हुँदैन, अगुवाको हुँदैन। त्यो म्याटर चाहिँ परमेश्वरले खडा गर्नुभएको अगुवाहरूको विरुद्धमा जब हामी खडा हुन सुरु गर्छौँ, त्यति त्यो म्याटर चाहिँ परमेश्वरको हुन्छ, किनभने परमेश्वरले खडा गर्नुभएको। अनि त्यतिखेर चाहिँ हाम्रो जीवनमा जजमेन्टहरू आउँछ। अनि जजमेन्ट परमेश्वरले किन दिनुहुन्छ, पहिलो जजमेन्ट, दोस्रो जजमेन्ट आउँदाखेरि चाहिँ फर्किनको निम्ति चेतावनी हो। फर्किन, किन परमेश्वर चाहिँ ताडना दिने परमेश्वर हुनुहुन्छ। परमेश्वर चाहिँ हामीलाई के गर्नुहुन्छ, अनुशासन गर्ने परमेश्वर हुनुहुन्छ। प्रभुले हाम्रो जीवनमा चेतावनीहरू दिनुहुन्छ। अनि यस कारणले गर्दाखेरि तपाईँलाई म बताउन चाहन्छु, पावल जस्तो मान्छेले पनि के गर्यो, उसले पनि अख्तियारलाई स्वीकार गर्यो। अनि पावललाई अन्तिम समयमा जब उसलाई रोम जाने बेलामा जब उसलाई पक्रेर महासभामा बोलायो, महासभामा बोलाउँदै गर्दाखेरि एकजना प्रधान पुजारीले के गर्छ, प्रधान पुजारीको अपमान गर्छ पावलले बोल्दा बोल्दै। अनि एकजनाले भन्छ, के तँलाई महान प्रधान पुजारीको विरुद्धमा बोल्न तँलाई डर लागेन? पावलले भन्छ, मलाई क्षमा गर्नुहोस्, किनभने मलाई थाहा थिएन उहाँ प्रधान पुजारी हुन्छ भने। उसले त्यो अधिकारलाई स्वीकार गर्यो, किनभने पावललाई थाहा थियो स्पिरिचुअल अथोरिटी के हो भन्ने कुरा उसलाई थाहा थियो। उसले भने, मलाई माफ गर्नुहोस्, प्रधान पुजारी हुनुहुन्छ भने मलाई थाहा थिएन। अनि उसले स्वीकार गर्यो। अनि तपाईँलाई म बताउन चाहन्छु नि, अथोरिटी चाहिँ नि इम्पोर्टेन्ट छ हाम्रो जीवनमा। अथोरिटी चाहिँ गड्स प्रिन्सिपल इज सैतान्स, होइन, रिबेलियन। रिबेलियन चाहिँ नि परमेश्वरबाट आउँदैन, विद्रोह चाहिँ परमेश्वरबाट आउँदैन। तपाईँलाई म यो कुरा बताउन चाहन्छु, परमेश्वरले तपाईँलाई जिन्दगीभरि तपाईँलाई परमेश्वर चाहिँ पास्टर बनाउनु भएन भने पास्टर हुने चाहना राख्नुहुन्छ नि, हाम्रो निम्ति ठुलो मूर्ति पूजा,
ठुलो डरलाग्दो पाप हो। एक दिन तपाईँलाई नि त्यो आकांक्षाले, त्यो अभिलाषाले, पहिले म हैन लिडर्स हुने, पहिले हुने भन्ने अभिलाषाले नि तपाईँको आत्मिक अवस्थालाई नि लुसिफरलाई जस्तो तपाईँलाई पतन गराइदिन्छ। तर परमेश्वरले नै तपाईँलाई के गर्नुहुन्छ, अर्डेन गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ, तपाईँको जिम्मेवारी, तपाईँको फल, तपाईँको फ्रुट्सहरू देख्दै गर्दा नि तपाईँलाई नै मानिसहरूले भन्छ परमेश्वर तपाईँलाई यो वरदान बोलाउ दिनुभएको रहेछ। अनि तपाईँलाई म यो कुरा बताउन चाहन्छु। अनि परमेश्वरले चाहिँ के गर्नुहुन्छ, हारूनलाई चाहिँ बोलाउनुहुन्छ। आज तपाईँ र मैले बोलावट मन पर्यो भन्दैमा तपाईँ र मैले त्यो हिँड्ने कुरा छैन। आजको दिनमा ट्रेन्ड चल्दैछ, अहिले अगमवक्ता र प्रेरितको ट्रेन्ड होइन, एउटा भनौँ न एउटा विम चलिरहेको छ, अगमवक्ता र प्रेरित भन्ने। तपाईँलाई भन्न चाहन्छु, अगमवक्ता र प्रेरित यदि परमेश्वरले तपाईँ र मलाई बनाउनु भएन भने तपाईँ र मैले अगमवक्ता र प्रेरितको ट्याग लगाएर केही पनि गर्न सक्दैनौँ। उल्टो हाम्रो जीवनमा के आउँछ, ठुलो क्षति आउँछ। किन भन्दाखेरि हामीले पाइला चाल्ने कोसिस गर्दैछौँ नि त, त्यसमा त्यहाँ अनुग्रह ग्रेस हुँदैन परमेश्वर, अनि त्यहाँनिर चाहिँ हामी खाडलमा पर्छौँ। तर परमेश्वरले एउटा साँचो अगमवक्ता र प्रेरितहरू पनि दिनुभएको छ, जसले चाहिँ तपाईँलाई भन्न चाहन्छु मण्डलीलाई के गर्छ, उनीहरूले अगुवाई गर्ने काम गर्छ। यस कारणले गर्दा जे कुरा एउटा साधारण विश्वासीले देख्न सक्दैन, त्यो कुरा चाहिँ एउटा मण्डलीका अगुवाहरूले देख्ने वरदान परमेश्वरले दिनुभएको कारणले गर्दा उनीहरू चाहिँ स्पेसल होइन, उनीहरू भित्र भएको अभिषेक चाहिँ स्पेसल हो, त्यो अथोरिटी चाहिँ स्पेसल हो। अनि तपाईँलाई म भन्न चाहन्छु, त्यस कारणले बाइबलले भन्छ नि मेरो अभिषेक भएका जनलाई नछौ होइन। परमेश्वरले भन्नु मेरो अभिषिक्त जनलाई नछौ, किन भन्दाखेरि अभिषिक्त जनलाई नछौ भनेको चाहिँ गएर टच गर्ने भन्ने कुरा होइन, उसको अख्तियारको विरुद्धमा खडा नहौ। किन भन्दाखेरि चाहिँ त्यो म्याटर चाहिँ परमेश्वरले खडा गर्नुभएको हो। त्यस कारणले गर्दाखेरि आजको दिनमा नि धेरैवटा कुराहरूमा के हुँदैछ, स्पिरिचुअल डेथ आउँदैछ धेरैको जीवनमा। किन आउँदैछ भन्दाखेरि अख्तियारलाई विरोध गरेको कारणले गर्दा, तपाईँले इनर च्याम्बरमा, भित्रीय कोठामा बोलेको कारणले नि तपाईँको आत्मिक अवस्थाहरू चाहिँ के हुन्छ, डिफाइल हुन्छ, तपाईँलाई अशुद्ध र भ्रष्ट बनाउँछ। यहाँ अघि मैले भने नि, यहाँ भित्र अर्कै छ, मुखमा अर्कै भयो भने नि तपाईँको जीवनमा कहिले पनि आत्मिक कुराहरू आउन सक्दैन। त्यस कारणले गर्दा तपाईँलाई बताउन चाहन्छु, सबमिटेड हुनुपर्छ हामी, परमेश्वरको प्रिन्सिपल हो। अनि विद्रोह चाहिँ आज धेरैचोटि हाम्रो जीवनमा विद्रोह चाहिँ के हो, हाम्रो पापको स्वभाव हो। विद्रोह गर्नु मनपर्छ, मैले भनेको जस्तो भएन भने झगडा गरेर हुन्छ कि बोलेर हुन्छ कि होइन, दुई चारजनालाई होइन आफ्नो पक्षमा बनाएर हुन्छ कि। जब चर्चमा के हुन्छ, एउटाको मन दुख्छ नि, अनि पास्टरसँग कसैको मन दुख्यो भने अनि उसले चाहिँ के गर्छ, अरूलाई हेर्छ कसको चाहिँ पास्टरसँग मन दुखेको छ, त्यसलाई खोज्दै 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 जान्छ होइन। नेपालतिर त यस्तो हुन्छ, हङकङमा कस्तो हुन्छ थाहा छैन, उसलाई थाहा हुन्छ। तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, हजारौँको भिडमा चाहिँ ड्रग एडिक्टले चाहिँ नि हजारौँको भिडमा कहिले नदेखेको ड्रग एडिक्टलाई देख्यो भने पहिलो चाहिँ उसले चिनिहाल्छ, यो चाहिँ मेरै ड्याङको मुला हो भनेर। किन उनीहरू चाहिँ एक भइहाल्छ अरे। जति नै भिडमा राखे पनि मथुलाई चिन्छ अरे, कहिले नभेटे पनि। अनि उनीहरू वान हुन्छ, एक हुन्छ, कुरा मिल्छ। आजको दिनमा कस्तो व्यक्तिहरूसँग कुरा मिल्दैछ, गजेडी होइन, मथु विद्रोहीसँग कुरा मिल्दैछ भने तपाईँ पनि त्यही ड्याङको मुला हुनुहुन्छ। तर तपाईँ परमेश्वरको भय मान्ने मान्छेहरू, बुद्धिमान मान्छे, प्रभुसँग खोज्ने मान्छेको नजिक जाँदै हुनुहुन्छ भने तपाईँ त्यो व्यक्ति जस्तो हुनुहुँदो रहेछ भन्ने कुरा बुझ्नुपर्छ। पहिलो होइन, हजारौँको भिडमा पहिलोचोटि भेट हुँदाखेरि मान्छेको बोन्डिङ हुन्छ नि, बोन्ड हुन्छ नि, एकअर्कामा गाँसिन्छ नि प्राण। किन? मन मिलेको कारणले गर्दा गाँसेको, उनीहरूको विचार मिलेको कारणले गर्दा गाँसेको। मथुले मथु नै रोज्छ, गजेडीले ड्रग्सको ड्रग्स होइन। किन भन्दाखेरि यो उनीहरूको विचार मिलेको कारणले उनीहरू मिलिहाल्छ। अनि आजको दिनमा तपाईँको बोन्डिङ कोसँग छ? अनि यस कारणले गर्दा आज तपाईँहरू मैले यो कुरा बुझ्नुपर्छ कि आजको दिनमा हामी चाहिँ विद्रोह गरेर परमेश्वरको सेवा गर्दैछौँ भन्छौँ भने याद गर्नुहोस्, तपाईँहरू मेरो जीवनमा एउटा ठुलो एउटा परमेश्वरले चाहिँ हाम्रो जीवनमा जजमेन्ट ल्याउनुहुन्छ होइन, न्याय ल्याउनुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँलाई यो कुरा बताउन चाहन्छु कि परमेश्वरले चाहिँ अख्तियार दिनुभएको छ। अनि अगुवा स्पेसल होइन, तर अगुवाभित्र परमेश्वरले राख्नुभएको अभिषेक चाहिँ स्पेसल हो होइन, स्पेसल हो। नत्र भने ध्रुव शिष्य 4 फुट 10 इन्चीको मान्छे स्पेसल होइन होइन। तर उहाँलाई किन मान्छेहरूले मन पराउँछ? किन भन्दा उहाँभित्र भएको स्पेसल ग्रेस
एनोइन्टिङ चाहिँ के हो, मन पराएको मान्छेले। त्यस कारणले गर्दा तपाईँलाई बताउन चाहन्छु आजको दिनमा तपाईँ र मैले चाहिँ यो कुरालाई बुझ्नुपर्छ कि परमेश्वरले हामीलाई अख्तियार दिनुभएको छ है। त्यस कारणले गर्दा आजको दिनमा तपाईँलाई भन्न चाहन्छु अर्को कुरा, नादाब र अबिहु हामीले जहिले पढिरहेको सुनिरहेको तिनीहरूले के चाहिँ गरेर परमेश्वरको स्वर्गबाट आगो झरेर तिनीहरू चाहिँ खत्म हुनु पर्यो। परमेश्वरले हारूनको कुललाई, हारूनको वंशलाई मात्र परमेश्वरले के दिनुभएको थियो, मुख्य पुजारीको स्थानमा राख्नु भएको थियो। अरू लेवीहरूलाई परमेश्वरले के गर्नुभएको थियो, बाहिरी बलिदान गर्ने, वेदीमा आगो बाल्ने अनि के गर्ने, सन्दुक बोक्ने होइन, उनीहरूलाई के गर्ने, के भन्छ त्यो बाहिरी तम्बुहरू, त्यो पर्दाहरू सार्दाखेरि पवित्र स्थानको सामानहरू बोक्ने, भाँडाकुँडा बोक्ने व्यक्ति उनीहरू लेवीहरू थियो। तर परमेश्वर हारूनको वंशलाई मात्रै पुजारी पदमा चाहिँ नियुक्त गर्नुभएको थियो। हारूनको वंशबाट चाहिँ बग्दै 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 आउनु पर्थ्यो। तपाईँलाई बताउन चाहन्छ नादाब र अबिहु के थियो, जेठा र माइला छोरा थियो। परमेश्वरले उनीहरूलाई नियुक्त गर्नुभएको थियो तर उनीहरूले के गरे, आफ्नो बाबुको अन्डरमा बसेर उनीहरूले सेवाकाई गर्नुपर्छ, बाबुको अख्तियार मुनि बसेर उनीहरूले सेवाकाई गर्नुपर्छ। उनीहरूले बुझेन त्यो कुरालाई। नबुझ्दाखेरि के गर्यो भन्दाखेरि चाहिँ दिनहु परमप्रभुको वेदीमा के गर्नुपर्ने, धूप बाल्नु पर्ने त हो भनेर उनले आफ्नै मनले विचारले के गरे, उनीहरूले चाहिँ त्यो धूप चाहिँ बाल्दाखेरि परमेश्वरको आगो चाहिँ स्वर्गबाट आयो। त्यो चाहिँ स्ट्रेन्ज फायर भयो होइन, परमेश्वरको एउटा स्ट्रेन्ज फायर आयो त्यहाँनिर। तपाईँलाई भन्न चाहन्छु नि सबमिटेड बिनाको सेवाकाई चाहिँ नि तपाईँहरू मेरो जीवनमा डरलाग्दो सेवाकाई हो। सबमिसन बिनाको सेवाकाई चाहिँ हुँदैन हाम्रो जीवनमा। बाबु छोरा थियो, उनीहरूको कामै धूप बाल्ने थियो। मन्दिरमा के थियो, त्यहाँ दिनहु उनीहरूले पवित्र स्थानमा गएर धूप बाल्नु पर्थ्यो, रोटी दिनहु फेर्नु पर्थ्यो, त्यहाँ सफा गर्नु पर्थ्यो। त्यहाँ 7वटा के थियो, समाधानहरू थियो, तेलहरू थप्नु पर्थ्यो। कहिले मर्नु हुँदैन थियो, तेल थपेको थपै गर्नु, सेवाकाई नै त्यहाँ भित्र थियो। तर नि बाबुको लिडरसिप पनि, बाबुको आज्ञाकारितामा, बाबुको अधीनतामा बसेर गर्नुपर्छ। तर उसले त्यो कुरा बुझेन, जसको कारणले गर्दाखेरि के गर्यो, स्ट्रेन्ज फायर। कहिलेकाहीँ के लाग्छ हामीलाई, दिनहु गर्ने हाम्रो सेवाकाईले चाहिँ गर्दा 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 कस्तो लाग्छ, यो मैले गर्नुपर्ने भन्ने दिन हामी इजी जब सम्झिनु सुरु गर्छौँ नि तब चाहिँ हाम्रो जीवनमा के हुन्छ, होसियार हुनुपर्छ हामी। धेरैचोटि मान्छेलाई के हुन्छ, पहिलोचोटि घरेलु सङ्गतिमा वचन प्रचार गर्नु दियो भने कतै प्रार्थना गर्दैन, उपवास बसेर प्रार्थना गरेर डर र कम्पोको साथमा जब उसलाई 3चोटि 4चोटि दिएपछि उसलाई इजी सम्झिनु सुरु गर्छ, यस्तै त रहेछ। अनि प्रार्थना पनि कम हुनु सुरु गर्छ। के हो, सेवाकाईलाई हलुका सम्झेको हो नि त। मान्छेको के हुन्छ, पुलपिटमा एकचोटि गइसकेपछि के हुन्छ, पहिलोचोटि वचनको भार पर्यो भने खुट्टा पनि काम छ होइन, बोली पनि काम छ, तर प्रभुले काम पनि गर्नुहुन्छ। फर्स्टचोटि पुलपिटमा जाँदाखेरि कति डर र भएको साथमा जान्छ, दोस्रोचोटि तेस्रोचोटि जाँदै गएपछि के हुन्छ, हामीलाई बानी हुन्छ अनि हामी त्यो सेवाकाईलाई हलुका सम्झिन्छौँ। त्यो सेवाकाई चाहिँ हलुका छैन। तपाईँलाई बताउन चाहन्छु मान्छेले यही सम्झ्यो। उनीहरूले नादाब र अबिहुले के गरे, पहिलोचोटि वेदीमा धूप बाल्दाखेरि चाहिँ उनीहरूले श्रद्धाको साथ, परमप्रभुको भयको साथ आफ्नो बाबुको अन्डरमा सेवाकाई गरे। तर दिनहु गर्दै गएपछि उनीहरूलाई के गरे, बाबुलाई के सोधिराख्नु होइन, उनीहरूले के भयो, आफ्नो सेवालाई हेलसक्रै गरे, जसको कारणले गर्दा स्ट्रेन्ज फायर माथिबाट आयो। अनि तपाईँलाई बताउँछु नि हाम्रो सेवाकाई चाहिँ यस्तो होइन, भय र श्रद्धाको साथमा परमप्रभुको सेवा गर्नुपर्छ। बोलाइएका मानिसहरू, नयाँ करार र पुरानो करारमा नि डिफ्रेन्सेस केही पनि छैन। परमेश्वरको सेवा गर्ने चाहिँ नि डिफ्रेन्सेस, तरिकाहरू फरक छ होइन। भनौँ न त्यहाँ त्यो समयमा सेरिमोनियल कुराहरू, व्यवस्थाको कतिवटा विधि विधानको कुराहरू हुन्थ्यो, तर अहिले त्यो सब छैन। तर श्रद्धा र भय त्यही हो। पुरानो समयमा जसरी हारूनले भनौँ न पुजारीले जुन श्रद्धाको साथ सेवा गर्थ्यो महापवित्र स्थानमा, आजको दिनमा त्यो सेवाकाई त्यही हो सेवाकाई। तर मान्छे यति मात्रै हो, मान्छेको जीवनमा ऊ पापी भएर पुलपिटमा चढ्यो भने मर्दैन, त्यति मात्रै फरक। अनुग्रहको समय छ भएको कारणले गर्दा। तर त्यो श्रद्धा र त्यो भय छ कि छैन आज तपाईँहरूको जीवनमा होइन, आज हाम्रो विश्वासीहरूको जीवनमा छ कि छैन त्यो श्रद्धा र भय? त्यो श्रद्धा र भय छ भने आजको दिनमा परमेश्वरले हाम्रो जीवनमा के गर्नुहुन्छ, चाहिँ हामीलाई बढाउँदै लानुहुन्छ, वृद्धि गर्दै लानुहुन्छ। अनि अर्को कुरा तपाईँलाई म बताउन चाहन्छु, मैले सिद्ध्याउन आँटिसकेको छु। अनि धेरैचोटि हाम्रो जीवनमा के हुन्छ, अब म अलिकति अगुवाको विषयमा अलिकति 1-2वटा कुरा भन्छु अनि म सिद्ध्याउँछु।
परमेश्वरले अगुवालाई नियुक्त गर्नुभएको कारणले गर्दाखेरि आजको दिनमा हरेक अगुवाहरू पनि परीक्षित हुन्छ। कस्तो कुरामा तपाईलाई भन्न चाहन्छ, भेड एकतिर हुँदा अगुवा एकतिर हुँदाखेरि अगुवालाई मानसिक टर्चर हुन्छ, आत्मिक टर्चर हुन्छ, जसको कारणले गर्दा हारूनले जस्तै सुनको बाछा बनाइ पठाउँछ। तर म तपाईलाई बताउन चाहन्छु, परमेश्वरले नियुक्त गर्नुभएको अगुवाहरूसँग दर्शन र भिजनहरू छ भने आजको दिनमा प्रेसर चाहिँ जसलाई पनि आउँछ, यो प्रेसरहरू आएरै निर्णय गरेरै हामी परिपक्व हुँदै जाने हो हैन। तपाईहरुसँग त्यस्तो धेरै उदाहरणहरू छ। तपाईलाई बताउन चाहन्छु, हारूनको उदाहरण के गर्दाखेरि हारूनले चाहिँ भिडको दबावमा उसले के गर्यो, मूर्ति पूजा गरी पठायो। यो चाहिँ परमेश्वरले चाहिँ डरलाग्दो घिनलाग्दो पाप देख्नुभयो। उनीहरूले आफूलाई भ्रष्ट पारे मूर्ति बनाएर। हारून परमेश्वरको पुजारी थियो हैन, परमेश्वरको आवाज सुन्ने व्यक्ति थियो, तर के गर्यो भने उसले चाहिँ मूर्ति बनाइ पठायो। अनि आजको दिनमा तपाईलाई यो कुरा बताउन चाहन्छु, म आजको दिनमा भिडले धेरैचोटि हाम्रो जीवनमा भन्छ, तर म तपाईलाई बताउँछु भिडसँग लिडरशिपहरू चाहिँ के हुनु हुँदैन भन्दाखेरि चाहिँ बोल्डनेसको साथमा खडा हुनुपर्छ। तपाईलाई बताउन चाहन्छु, यो चाहिँ धेरै प्रकारको तपाईलाई थाहा छ, विद्रोहहरू चाहिँ जहिले पनि लिडरशिपबाट आउँदैन, मुनिबाट आउँछ। धेरैचोटि गनगन किचकिचहरू चाहिँ कहाँबाट आउँछ, असन्तुष्टिहरू चाहिँ कहाँबाट आउँछ, मुनिको लेभलबाट आउँछ। तपाईलाई बताउँछु, अझै गनगने एक ठाउँमा भेला भयो भने झन् ठुलो गनगन सुरु हुन्छ। जसरी परमेश्वरले मोसाले के गर्यो, 12 जना चाहिँ गुप्तचरहरू पठाए, 40 दिन घुमेर आए। 2 जनाले असल खबरले 10 जनाले के गर्यो, 10 जनाले सारा समुदायलाई नै चित्तै खलबलाइदियो, जसको कारणले गर्दा नि उनीहरू कादेश बर्नेबाट उनीहरू फर्के। ती थियो नजिकै थियो, कादेश बर्नेबाट उनीहरूले के देख्यो, परमेश्वरले प्रतिज्ञा गर्नुभएको देश देख्यो उनीहरूले। तर ती ढोकामा पुगेर फर्के, कसको कारणले, 10 जनाको कारणले गर्दा। आजको दिनमा तपाईँ र मैले मानिसहरूको चित्त खलबलाउने कुराहरू बोल्नु हुँदैन। तपाईलाई भन्न चाहन्छु, परमेश्वरको विरुद्धमा हामी खडा हुनुहुँदैन, किनभने परमेश्वरले चाहिँ मण्डली बनाउँदै हुन्छ। यी समयहरूमा, यो दिनहरूमा महिमित मण्डली बनाउँदै हुन्छ। प्रभुले चाहिँ नयाँ करारको ढाँचामा एउटा परमेश्वरले चाहिँ एउटा भनौँ न ओरिजिनल ब्लुप्रिन्टमा आफ्नो मण्डलीलाई आकारमा सेपमा ल्याउँदै हुनुहुन्छ। अनि सेपमा ल्याउँदाखेरि परमेश्वरले के गर्दै हुनुहुन्छ, यी दिनहरूमा प्रकाश रेभलेसनहरू दिँदै हुनुहुन्छ आफ्नो अगुवाहरूलाई। त्यसकारणले गर्दाखेरि तपाईलाई म यो कुरा बताउन चाहन्छु, उत्साह दिन चाहन्छु कि आजको दिनमा हामीले चाहिँ चित्त खलबलाइदिनु हुँदैन मानिसहरू। तपाईलाई म बताउन चाहन्छु, मुख्य लिडर्स र हैन भनौँ न मुख्य लिडर्स र तल्लो के भन्छ साधारण विश्वासीको बीचमा चाहिँ अर्को एउटा सह अगुवाहरू, यहोशू र कालेबहरू जस्तो व्यक्तिहरू हुन्छन्। अगुवा पनि भइसकेको हुँदैन, उनीहरू साधारण पनि होइन, अगुवा हुने प्रोसेसमा आउँछ नि। त्यो बीचमा चाहिँ नि धेरैचोटि के हुन्छ, तपाईहरु मैले बीचमा बस्ने मानिसहरूले चाहिँ जोड्ने काम गर्नु पर्यो। मुख्य लिडरशिप र मुनिका व्यक्तिहरूलाई जोड्ने काम गर्नुपर्छ। किनभने मुख्य लिडरशिप सबैको घरमा गएर प्रार्थना गर्न सक्दैन र कसलाई के बितिरहेको थाहा पनि हुँदैन। उसलाई भिजन र दर्शनको कुराहरू थाहा हुन्छ, तल समस्याहरू चाहिँ के हुन्छ, समस्याहरू चाहिँ त्यो लेभलको मिडल लेभलको अगुवाहरूले चाहिँ के गरिरहेको हुन्छ, सुल्झाइरहेको हुन्छ। अनि त्यहाँनिर चाहिँ मिडिएटर गर्ने काम गर्नुपर्छ। तपाईँलाई म बताउन चाहन्छु, साउल जस्तो के दाउदको छोरा अब्सलोम जस्तो दाउदलाई भेट्न नदिने हुनु हुँदैन हाम्रो जीवनमा। अब्सलोमले के गर्यो, गेटमा बस्यो अनि राजालाई भेट्न आउने मान्छेहरूलाई उसले के भन्यो, राजा त बिजी छ, नभेट्नुहोस्, राजा त तपाईको न्याय गरिदिनुहुन्न, यदि मलाई भन्नुहोस् तपाईँको समस्या, म न्याय गरिदिन्छु। उसले के गर्यो, गेटमा बसेर कति वर्ष गेटमा बसेर सारा इजरायली जातिहरूको मन आफूतिर फर्काएर पाउलाई के गर्यो, खेद्न सुरु गर्यो। जब अख्तियारको विरुद्धमा खेद्यो, दाउदले के गर्यो, लडन त गरेन। दाउद योद्धा थियो, वीर योद्धा मानिसहरू थियो, उसँग वीर योद्धाहरू थियो, उसले आफ्नो छोरालाई मार्नु सक्थ्यो, तर ऊ सिंहासन च्युत भएर ऊ हिँड्यो। तर तपाईँलाई थाहा छ, अख्तियारको विरुद्धमा जाँदाखेरि ऊ चाहिँ के गर्नु पर्यो, उसको जीवनमा मृत्यु आयो। तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, म आजको दिनमा नि त्यो लेभलको लिडर्सहरूले चाहिँ के गर्नुपर्छ, तल्लो लेभलको विश्वासीहरूको कुरा माथिल्लो लेभलसम्म हामीले लानुपर्छ र माथिबाट जे अर्डर आउँछ दर्शन र भिजन त्यो चाहिँ तल फेरि बगाउनु पर्छ। त्यसकारणले गर्दाखेरि आजको दिनमा तपाईँलाई बताउन चाहन्छु म कि आजको दिनमा फेरि मैले भन्नु खोजेको चाहिँ त्यहाँ अब्सलोमहरू छ भन्नु खोजेको चाहिँ होइन। मैले त्यहाँ एउटा नक्सा तपाईँलाई मैले दिँदैछु, त्यो नक्सालाई
तपाईले पक्रिनुपर्छ। त्यसकारणले गर्दाखेरि आजको दिनमा तपाईलाई बताउन चाहन्छु म। र अर्को कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ एउटा राजा साउलको विषयमा अलिकति भन्छु अनि म सिद्ध्याउँछु। जब राजालाई साउललाई परमेश्वरले अभिषेक गर्नुभयो अनि अभिषेक गरिसके पछाडि युद्धहरू जित्दै थियो अनि युद्धहरू जित्दै गर्दा सामुएलले उसलाई भनेको थियो 7 दिनसम्म तपाईले मलाई पर्खिनुस् है, हैन 7 दिनसम्म पर्खिनुस्। अनि जब उसले चाहिँ 7 दिन भइसक्यो तर सामुएल अगमवक्ता आइपुग्दैन। अनि के छ उनीहरूको विरुद्धमा त्यहाँ हजारौं लाखौं पलिस्टीहरू चाहिँ के भएको छ, युद्ध गर्न आउँदैछ। अनि साउलसँग चाहिँ 3000 मात्रै सिपाही हुन्छ। अनि उसले के गर्छ, पहिलो दिन पर्खिन्छ आउँदैन, दोस्रो दिन पर्खिन्छ आउँदैन, तेस्रो दिन पर्खिन्छ आउँदैन, चौथो दिन, सातौं दिनसम्म पनि आउँदैन सामुएल। अनि उसले के गर्छ, मान्छे उबाट हटेको देखेर उसले के गर्न सुरु गर्छ, त्यहाँनिर चाहिँ ले बलिदान भनेर चाहिँ उसले के गर्छ, भेडालाई चाहिँ बलिदान चढाइदिन्छ। त्यो बलिदान चढाउने काम चाहिँ पुजारीको काम हो, राजाको काम थिएन। अनि परमेश्वर जब बलिदान चढाइसक्छ तब सामुएल अगमवक्ता आइपुग्छ। सामुएलले भन्छ तपाईले के गर्नुभयो, हैन तपाईको काम होइन बलिदान चढाउनु, परमेश्वरले तपाईलाई जाँच्नु भएको थियो, टेस्ट गर्नु भएको थियो, तर तपाई यसमा उत्तीर्ण हुनु भएको भए तपाईको सिंहासन चाहिँ परमेश्वरले अन्त्यसम्म स्थिर गर्नुहुन्थ्यो। तर अब तपाईको सिंहासन के हुँदैन, परमेश्वरले अर्कै व्यक्तिलाई दिनुहुन्छ। दाउद त त्यतिखेर जन्मेको पनि थिएन, दाउद जन्मेको पनि थिएन, तर परमेश्वरले दाउदलाई के गर्नुभयो, खोज्नुभयो। तपाईलाई एउटा कुरा बताउन चाहन्छु, यहाँनिर एउटा सिद्धान्त लुकेको छ, तपाईलाई बताउन चाहन्छु। परमेश्वरले हाम्रो जीवनमा नि भिडको कुरा, भिडले कहिलेकाहीँ हामीलाई बहकाउँछ। त्यसकारणले पौलले भन्छ म मान्छेलाई खुसी पार्दैछु कि परमेश्वरलाई। यदि मान्छेलाई खुसी पार्दैछु भने परमेश्वरको दास हुने थिएन। दास भनेको के हो, मालिकको अधीनता मुनि जहिले पनि दास हुन्छ। नोकर सम्झेन, दास सम्झ्यो। नोकर भनेको नोकरी गर्ने, पैसा कमाउने, तर दासको चाहिँ मालिकमा पूर्ण मालिकको प्रपर्टी हो दास, हैन। हाम्रो इम्प्लोइ चाहिँ हाम्रो सम्पत्ति होइन, कम्पनीको सम्पत्ति होइन। र उ त उसले के गर्छ, ज्यालामा काम गर्ने हो। तर दास चाहिँ के हो भन्दाखेरि चाहिँ बोन्ड, हैन, उ चाहिँ दास चाहिँ के हो, मालिकको सम्पत्ति हो। यसको मतलब म परमेश्वरको अधीनता मुनि मैले आफूलाई के गरेको छु, हात उचालेको छु। परमेश्वरले जे भन्नुहुन्छ म त्यही गर्छु, मर भन्नुहुन्छ मर्छु, जा भन्नुहुन्छ जान्छु। परमेश्वरले जे भन्नुहुन्छ म त्यही गर्छु। पाउलले भन्नु खोजेको कुरा त्यो हो। अनि आज धेरैचोटि हामी प्रभुको दास दास भनेर यदि हामी भन्छौँ तर अधीनता मुनि आफूलाई सुम्पेको छैन भने याद गर्नुहोस्, तर हाम्रो जीवनमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने आजको दिनमा भिडले कहिलेकाहीँ हामीलाई बहकाउनु खोज्छ। प्रभु यीशुलाई पनि परीक्षा आयो, राजा बनाउनु खोज्यो, तर बलजफ्ती पक्रेर राजा बनाउनु खोज्यो। अनि तपाईलाई बताउन चाहन्छु कि आजको दिनमा परमेश्वरले चाहिँ हामीलाई एउटा म्यान्डेट, एउटा उद्देश्य दिनुभएको छ। उद्देश्यलाई पूरा गर्नको निम्ति अधिकार अख्तियार दिनुभएको छ। र आज हामी हरेक व्यक्तिहरू चाहिँ परमेश्वरको अधीनतामा बसेर आज हामी चाहिँ अगाडि बढ्दै जानुपर्छ। यही कुराहरू भन्न चाहन्छु र म छोटो प्रार्थना गर्न चाहन्छु। आज हामी आउनुहोस् हामी छोटो प्रार्थना गरौँ।